अस्ति हामी लाइम पढ्यौँ है, आज सिमेन्ट सुरु गर्ने हो। च्याप्टर 4 लाइम भनेको थियौँ। अब यो च्याप्टर यताउताले केही भएन, 5 मा सिमेन्ट छ है, या 4 भनेर चाहिँ केही फरक परेन। सिमेन्ट भनेको यहाँ फिगरमा देखाइएको छ, सबैलाई थाहै छ है। अब हामी यसकै बारेमा डिटेलली कुरा गर्दैछौँ आज चाहिँ है। कोर्स अफ स्टडी हेर्नुहुन्छ भने देयर इज फ्रम 5.1 to 5.8 इन्ट्रोडक्सन अबाउट सिमेन्ट छ फर्स्टमा। त्यस पछाडि टाइप, वाट आर द टाइप्स अफ सिमेन्ट होइन, भेरियस टाइप्स अभाइलेबल कमर्सियली, अनि प्रपर्टिज के छन् त्यसको, अनि वेयर डु वी युज होइन, बेस्ड अन द प्रपर्टिज एन्ड टाइप। इन्ग्रेडियन्ट्सहरू के हो त, इन्ग्रेडियन्ट्स त हामी लाइममा पनि हेऱ्यौँ, त्यस्तै ब्रिक अर्थको हेऱ्यौँ होइन। त्यस्तै सिमेन्टमा चाहिँ के इन्ग्रेडियन्ट्स हुन्छ त्यो छ, इम्पोर्टेन्ट छ है इन्ग्रेडियन्ट्स जुन च्याप्टरमा गए पनि। त्यस पछाडि म्यानुफ्याक्चर कसरी गरिन्छ, त्यसमा फ्लो डायग्राम छ, ड्राई प्रोसेस र वेट प्रोसेस भनेर दुई तरिकाले गरिन्छ। त्यो दुईवटा फ्लो डायग्रामहरू एकदमै इम्पोर्टेन्ट छ है। त्यस पछाडि कम्पोजिसन एन्ड फङ्सन अफ सिमेन्ट क्लिङ्कर, त्यो जुन सिमेन्ट बन्दाखेरि त्यो केलमा जुन हुन्छ रियाक्सन, अनि त्यसभित्र के कम्पोजिसनहरू हुन्छ अथवा के चाहिँ बन्छ त्यहाँभित्र है, त्यो कुराहरू छ। त्यस पछाडि स्ट्यान्डर्ड टेस्ट अफ सिमेन्ट। अब टेस्टको कुरामा ब्रिकको पनि हामीले कुरा गऱ्यौँ, कम्प्रेसिभ स्ट्रेन्थ भनेर। यसमा पनि टेस्टहरू विभिन्न छन्, सबै हेर्छौँ। ल्याबमा चाहिँ हामी 2-3टा टेस्टहरू गर्छौँ, त्यो फेरि हामी टेस्ट पढ्दाखेरि नै डिस्कस गर्छौँ है। त्यस पछाडि सिमेन्ट वाटर प्रुफर्स अनि एडमिक्सर्स, यिनीहरू गरेर 8 पोइन्ट्स छ। आज हामी 4 पोइन्ट्स पढ्छौँ र नेक्स्ट क्लासमा विल स्टडी द नेक्स्ट 4 पोइन्ट्स है। देख्नु भएको छ है, सुन्नु भएको छ है? हजुर म्याम। हेलो हेलो, सुन्ने छ म्याम, देखिए छ। सुनिरहनु भएको छ? ल बोल्नुहोस् न, कति गाह्रो हो कि। तपाईँहरूकोबाट पनि आउनु पऱ्यो नि त, सुन्या बोल्या के हो थाहा पाउनु पऱ्यो नि है। मैले पनि सोद्धाखेरि बोल्नु है। ल सिमेन्ट भनेको सबैले देख्नु भएको छ है, के भनेर बुझ्नुहुन्छ ल? एनीबडी सिमेन्ट भनेको के हो भने के भनेर बुझ्नु भएको छ तपाईँहरूले? के भन्नुहुन्छ सिमेन्टलाई? एनीबडी? बाइन्डिङ मटेरियल। मेरो उसमा पनि छ है, त्यहीँ हेरेर भन्नुभयो कि थाहा पाएर। अगाडि हामीले लाइम हेऱ्यौँ होइन, लाइम पनि के थियो त, इट वाज अ बाइन्डिङ मेटेरियल होइन। स्टोन र ब्रिकको कुरा गऱ्यौँ, स्टोन पनि के थियो त, गाह्रो लाउने काम युज हुन्थ्यो। पछि ब्रिक आयो, ब्रिकको भेरियस प्रपर्टिजले गर्दाखेरि अब स्टोनको कतिपय ठाउँहरू चाहिँ, धेरै ठाउँहरू चाहिँ रिप्लेस गरिसकेका छ। त्यस्तै बाइन्डिङ मेटेरियलमा हाम्रो लाइम र सिमेन्ट हो कि भनेको। बिल्डिङ युनिट्सहरूलाई चाहिँ एउटा कम्प्याक्ट होल मासमा अथवा एट्याच गर्ने काम होइन, अथवा विभिन्न इन्ग्रेडियन्ट्सहरूलाई बाइन्डिङ गर्ने काम चाहिँ सिमेन्टले गर्छ। लाइम सिमेन्ट दुइटै हो। अनि दुईटालाई कम्पेरिजन गर्ने हो भने बिकज अफ भेरियस प्रपर्टिज फेरि लाइम इज बिङ रिप्लेस्ड बाई सिमेन्ट भन्ने कुरा छ है। के हो त सिमेन्ट भनेको? फाइन पाउडर हो, ग्रे कलरको पाउडर तपाईँहरूले देख्नु भएको छ। त्यस्तै विभिन्न कलरको सिमेन्टहरू देख्नु भएको छ होला, व्हाइट सिमेन्ट होइन। पेन्टिङ गर्नभन्दा अगाडि व्हाइट वासिङ गर्छौँ होइन, त्यो व्हाइट सिमेन्ट पनि थाहा छ तपाईँहरूलाई। त्यस्तै अरू कलर्ड सिमेन्टहरू पनि हुन्छ, भेरियस सिमेन्टमा फेरि भेरियस पिगमेन्टहरू एड गरेर कलर्ड सिमेन्टहरू अब्टेन गरिन्छ। त्यस्तै जेनरल नर्मल सिमेन्टमा भेरियस एडमिक्सर्स भन्यो अघि हामीले, कतिपय कुराहरू एड गर्दाखेरि चाहिँ प्रपर्टी इन्हान्स हुन्छ। यसरी चाहिँ ब्लेन्डेड सिमेन्टहरू, भेरियस फर्म्स अफ सिमेन्टहरू धेरै तरिकाको छ। जेनरली हामीले नर्मल्ली बुझ्दाखेरि अथवा घर वरिपरि देख्दाखेरि ग्रे कलरको फाइन पाउडर हामीले देखिरहेको हुन्छौँ, द्याट इज सिमेन्ट होइन। त्यसको चाहिँ के हो त, बाइन्डिङ मेटेरियल भइहाल्यो। हाइड्रोलिक बाइन्डर पनि भन्छ। फेरि बाइन्डिङको काम यसले कति बेला गर्छ त, वेन इट इज विथ वाटर होइन, इन प्रेजेन्स अफ वाटर यसले बाइन्डरको काम गर्छ, बाइन्डिङ मेटेरियलको रूपमा काम गर्छ। स्यान्ड एग्रिगेटलाई बाइन्डिङ गर्ने, मोर्टार सिमेन्ट राखेर बनेको मोर्टारले ब्रिकहरू जोड्ने होइन, यो चाहिँ एज अ बाइन्डिङ मेटेरियल विथ द भेरियस मिडियम्स मेटेरियल्स भनेर भनौँ होइन। त्यसो भए बाइन्डिङ मेटेरियल अफ द कन्स्ट्रक्सन इन्डस्ट्री भनेर भन्न सक्छौँ है। अनि यसको प्रपर्टी के हो त, आफूको मोलिक्युल्सहरूको बिचमा चाहिँ कोहेजन र एडेसन त बुझ्नुहुन्छ। कोहेसिभ प्रपर्टिज भनेको चाहिँ आफ्नो मोलिक्युल्सहरू बिचमा एट्र्याक्सन हुने प्रपर्टी छ, र एडेसन भनेको चाहिँ डिफ्रेन्ट अरू मेटेरियलहरूसँग चाहिँ यसले बाइन्डिङ गर्ने अथवा
एउटा कम्प्याक्ट फर्म गर्ने प्रपर्टी भनेको चाहिँ एडेसन हो हैन, अर्को मेटेरियलसँग एट्याच हुने प्रपर्टी भनेपछि यसको चाहिँ प्रपर्टी कस्तो हुँदो रहेछ त, कोहेसिभ नेचर हुँदो रहेछ र एडेसिभ नेचर, आफ्नो मोलिकुल्सहरू बीच पनि यसको चाहिँ हुँदो रहेछ र अर्को डिफ्रेन्ट इन्ग्रेडियन्ट्सहरूको बीचमा पनि एडेसन गराउने चाहिँ यसले एज अ मिडियमको रूपमा काम गर्छ है। त्यसो हुनाले के भयो त, इट इज क्यापेबल अफ बोन्डिङ भेरियस मिनरल फ्रेगमेन्ट्स इन्टु वान कम्प्याक्ट होल हैन, मोर्टार बन्छ, कङ्क्रिट बन्छ, अनि त्यसलाई चाहिँ हामीले कन्स्ट्रक्सनमा युज गर्छौँ है। नेचुरल अथवा आर्टिफिसियल सिमेन्ट भनेर पनि क्लासिफाई गरेर चाहिँ यति यो यसरी जान्नु पर्दैन, हामी आर्टिफिसियल सिमेन्टकै कुरामा जान्छौँ धेरै हैन, तर नेचुरल सिमेन्ट र आर्टिफिसियल सिमेन्ट भनेर दुई प्रकारले हेर्न सकिन्छ सुरुमा है। नेचुरल सिमेन्ट कस्तो हो भनेर भन्नुभयो भने यो चाहिँ नेचुरल स्टोन्सहरू नै है, नेचुरल स्टोन्सहरूलाई नै बर्निङ गरेर क्रसिङ गरे पछाडि अब्टेन गर्न सक्छौँ हैन। कस्तो स्टोन्स भन्नुभयो भने क्ले, कार्बोनेट अफ लाइम हैन, अनि म्याग्नेसियम कार्बोनेट, अनि कार्बोनेट अफ लाइम, द्याट मिन्स अब क्याल्सियम कार्बोनेट, अनि त्यस पछाडि क्ले हो। यस्तो मेटेरियलहरू, यो मेटेरियलहरू भएको स्टोनहरू, नेचुरल स्टोनहरूलाई बर्निङ गरेर क्रसिङ गरेर अब्टेन गरेको चाहिँ नेचुरल सिमेन्ट भनेर लिन्छौँ। यो चाहिँ त्यति स्ट्रङ हुँदैन है एज चाहिँ आर्टिफिसियल सिमेन्ट है। नेचुरल सिमेन्ट भनेको नेचुरल स्टोन्सहरूलाई चाहिँ बर्निङ अथवा बर्निङ ग्राइन्डिङ गरेर अब्टेन गर्छौँ। स्टोन कस्तो भन्यो भने कन्टेनिङ क्ले, कार्बोनेट अफ लाइम एन्ड म्याग्नेसियम कार्बोनेट है, त्यो चाहिँ हामी नेचुरल सिमेन्ट भनेर भन्छौँ है। त्यसको कुरा गरेर चाहिँ अर्को चाहिँ आर्टिफिसियल सिमेन्ट भनेको अब हामीले कुरा गर्न खोजेको है, यो चाहिँ कसरी अब्टेन गर्छौँ भनेर भन्यो भने हामीले क्याल्केरियस र आर्गिलिसियस भनेर अगाडि नै स्टोनमा पनि हेऱ्यौँ है। क्याल्केरियस भनेको क्याल्सियम कार्बोनेट कन्टेनिङ, आर्गिलिसियस भनेको चाहिँ क्ले कन्टेनिङ मेटेरियल है। यो दुईटा मेटेरियलहरू, यो दुई खालको मेटेरियलहरूलाई इन्टिमेटली मिक्स गरिसकेर त्यसलाई चाहिँ फाइनली ग्राइन्डिङ गरेर हाई टेम्परेचरमा है, फेरि टेम्परेचरको कुराहरू पनि पछाडि आउँछ, कति 1500 to 1900 डिग्री त्यो पछाडि आउँछ है। जस हामीले आर्गिलिसियस र क्याल्केरियस, फेरि त्यो दुईटा भनेको बुझ्नु पर्यो, वाट इज द कन्स्टिट्युएन्ट अफ इट भनेर। त्यो दुईटालाई इन्टिमेटली मिक्स गर्ने, त्यस पछाडि ग्राइन्डिङ गर्ने, बर्निङ गर्ने, अनि हाई टेम्परेचरमा फेरि है। त्यस पछाडि हामीले अब्टेन गरेको जुन फाइन पाउडर हो त्यही नै हाम्रो सिमेन्ट हो। फेरि म्यानुफ्याक्चर प्रोसेस कसरी भन्ने कुरा पनि हामी डिटेलली जान्छौँ है। आर्टिफिसियली हाउ सिमेन्ट इज म्यानुफ्याक्चर्ड भनेर भन्यो भने चाहिँ यो समराइज फर्ममा भयो कि क्याल्केरियस र आर्गिलिसियस मेटेरियललाई एप्रोप्रिएट प्रपोर्सनमा हाई टेम्परेचरमा बर्निङ गर्ने अनि ग्राइन्डिङ गर्ने अनि रिजल्टिङ क्लिङ्कर भनेर भन्छ फेरि है। त्यो क्लिङ्कर भन्ने चाहिँ इट हेज त्यो स्मल बल्स फर्ममा हुन्छ, अनि त्यसलाई चाहिँ फेरि जिप्सम एड गरेर फाइनल्ली हामीले अब्टेन गरेको पाउडर भनेको चाहिँ हामी ओपिसी भनेर भन्छौँ है। अनि त्यसैमा फेरि भेरियस इन्ग्रेडियन्ट्स अरू एड गरेर अनि भेरियस फर्म्स अफ सिमेन्टहरू, फेरि टाइप्स अफ सिमेन्ट चाहिँ वी क्यान अब्टेन फ्रम इट है। अनि अर्को मैले अघि भन्दै थिएँ हाइड्रोलिक बाइन्डर भनेर किन भनेको भन्ने कुरा चाहिँ वाटरको प्रेजेन्समा चाहिँ इट एक्ट्स एज अ बाइन्डिङ मेटेरियल, द्याट्स वाइ वी कल सिमेन्ट अ हाइड्रोलिक बाइन्डर। इन्ट्रोडक्सनमा यही भयो, कस्तो देखिन्छ, कस्तो कलर, हाउ डु वी म्यानुफ्याक्चर होइन, अनि नेचुरल सिमेन्टहरूबाट र आर्टिफिसियल वी हेभ भेरियस अदर ड्राई एन्ड वेट प्रोसेस, 2 मेथड्स, त्यसरी अब्टेन गरेको आर्टिफिसियल। यो इन्ट्रोडक्सनमा भयो हाम्रो। अब प्रपर्टिज अफ सिमेन्ट भन्यो भने कस्तो हुन्छ त भन्दा यसले चाहिँ स्ट्रक्चरलाई स्ट्रेन्थ दिन्छ भनेको विथ द हेल्प अफ सिमेन्ट विथ अदर इन्ग्रेडियन्ट्स वी युज इट एज मोर्टार होइन, कङ्क्रिटको रूपमा हामी युज गर्छौँ। यसले के गर्छ त हाम्रो सिङ्गो संरचनालाई नै स्ट्रेन्थ प्रोभाइड गर्ने काम गरिरहेको हुन्छ है। इट हार्डन्स अर स्टिफन्स अर्ली, हामीले युज गरिसके पछाडि हार्ड हुने, स्टिफ हुने काम चाहिँ यसको अर्ली हुन्छ है, कम्पेरिजन विथ लाइमको तुलनामा पनि। इट पोजेस गुड प्लास्टिसिटी भन्ने टर्म सम्झिने बित्तिकै फेरि वर्केबिलिटीको कुरा हामीले सम्झिनु पऱ्यो होइन। द्याट्स वाइ वी क्यान जहाँ हामीलाई चाहियो त्यहाँ त्यो फर्ममा हामीले एप्लाई गर्न सक्छौँ, वर्केबल हुन्छ, इट्स बिकज अफ प्लास्टिसिटी। सिमेन्ट इज प्लास्टिक है। त्यस पछाडि एक्सिलेन्ट बिल्डिङ मेटेरियल पनि भन्छ र एक्सिलेन्ट बाइन्डिङ मेटेरियल पनि भन्न सकिन्छ फेरि है। बाइन्डिङमा पनि इट इज एक्सिलेन्ट मेटेरियल एन्ड बिल्डिङ मेटेरियल, कुनै पनि हामीले बिल्ड गर्ने कामहरूमा, संरचनाहरूमा वी क्यान टेक इट एज एक्सिलेन्ट बिल्डिङ मेटेरियल है। इज इजिली वर्केबल एन्ड रेसिस्टेन्ट टु मोइस्चर, इट इज इजिली वर्केबल, काम गर्न टु वर्क अपन इट इज भेरी इजी, एन्ड मोइस्चर पनि यसले रेसिस्ट गर्छ होइन।
त्यसो हुनाले त हामीले गाह्रोहरूमा लाउँछौँ, फेस वर्कहरूमा जहाँ चाहिँ घाम पानी चाहिँ सबै चाहिँ यसले थेगिरहेको हुन्छ है। प्रपर्टिजमा यति नै। युजेस अफ सिमेन्ट, अब यहाँ मैले 2-4वटा पोइन्ट लेखे तापनि कति धेरै युज छ तपाईँहरूलाई पनि थाहा छ है। कहाँ युज भइरहेको हुन्छ त सिमेन्ट भन्ने बित्तिकै घोला लगाएको, सिमेन्टै घोलेर घोला लगाएको थाहा छ तपाईँहरूलाई। त्यस्तै मोर्टार होइन, 2टा ब्रिक युनिटहरू जोड्नलाई, स्टोन युनिटहरू जोड्नको लागि, प्लास्टर गर्नको लागि होइन। त्यस पछाडि पोइन्टिङ गर्नको लागि, पोइन्टिङ भनेको चाहिँ फेरि टिपकरी गर्ने भन्छ, त्यो जोइन्टहरूमा चाहिँ त्यो जोइन्टहरू मिलाउनेलाई हामी पोइन्टिङ भनेर भन्छौँ। फेरि टाइप्स अफ पोइन्टिङ भन्ने कुराहरू पनि पछाडि छ है। त्यो 2टा जोइन्ट्सहरूमा विभिन्न ढाँचाले होइन यत्तिकै गर्ने हो कि नर्मल्ली अथवा कुनै त्यसमा पनि डेकोरेसन दिने, त्यो कुराहरूलाई पोइन्टिङ भनेर भनिन्छ। त्यो गर्नलाई हामी सिमेन्ट मोर्टार हो, मेन त मोर्टार होइन, सिमेन्ट युज गरेर मोर्टार बनाउँछौँ। मोर्टार चाहिँ वी युज इट इन मेसनरी वर्क, प्लास्टरिङ, पोइन्टिङ होइन। त्यस पछाडि पाइपहरू, ड्रेनहरूमा चाहिँ जोइन्टिङको काम पनि हामी सिमेन्टको हेल्पले गर्न सक्छौँ। त्यस्तै फ्लोरहरू ले गर्नको लागि, रुफ्स हाम्रो सिलिङमा होइन, त्यस्तै लिन्टेल्स भनेको झ्यालको माथिल्लोपट्टिको अलिकति स्ल्याब बनाएको हुन्छ नि, त्यसलाई लिन्टेल भनेर भन्छौँ। त्यस्तै बिमहरू होइन, बिमहरू बुझ्नुहुन्छ, स्टेयर, त्यस्तै पिलरहरू सबैमा सिमेन्टै देख्नुहुन्छ होइन। अथवा हाम्रो कन्स्ट्रक्सनमा जताततै जहाँ पनि होइन, इन फर्म अफ मोर्टार, कङ्क्रिट, आरसिसी, जहाँ पनि सिमेन्ट चाहिँ युज भइरहेको हुन्छ। त्यस्तै प्रिकास्ट पाइपहरू पहिले बनेको कि पहिले बनाउने पाइपहरू, त्यस्तै पाइलहरू होइन। फेन्सिङ पोस्ट भनेको बााउन्ड्री वालमा त्यो तारबारहरू लगाउनलाई पोस्टहरू राखिएको हुन्छ नि, त्यस्तो पोस्टहरू पनि बनाउन सकिन्छ है। त्यस पछाडि भेरियस इन्जिनियरिङ स्ट्रक्चर होइन, इम्पोर्टेन्ट इन्जिनियरिङ स्ट्रक्चरहरू के हुन्छ त, रोडहरू, ब्रिजहरू, त्यस्तै कल्भर्टहरू, ड्याम्सहरू होइन, हाइड्रो पावरको कुराहरूमा, त्यस्तै टनेलहरू होइन। यो सबैमा चाहिँ जति पनि इन्जिनियरिङ संरचनाहरू छन् इम्पोर्टेन्ट, सबै फिल्डमा फेरि वाटर सप्लाई, सेनिटरी, त्यस्तै इरिगेसन, हाइड्रो पावर होइन, बिल्डिङ, सबै कुरामा जति पनि इन्जिनियरिङ स्ट्रक्चरहरू बनाउँछौँ त्यहाँ सिमेन्ट बिना हामी केही पनि काम गर्न सक्दैनौँ है। त्यस्तै फाउन्डेसनमा भनेको फाउन्डेसन अफ नट ओन्ली बिल्डिङ, भेरियस अदर इन्जिनियरिङ स्ट्रक्चर्स, त्यसको फाउन्डेसनमा युज गर्न सक्छौँ। त्यस्तै वाटर टाइट फ्लोर्सहरू होइन, भेरियस टाइप्स अफ सिमेन्ट, अब टाइप्स अफ सिमेन्टको कुरा गऱ्यौँ, कतिपय वाटर टाइट सिमेन्टहरूको हेल्पले वाटर टाइट फ्लोर्सहरू चाहिँ बनाउन सकिन्छ। त्यस्तै फुटपाथहरू कन्स्ट्रक्सन गर्न सक्छौँ होइन, इनारहरू, कन्स्ट्रक्सन अफ वेल्स, वाटर ट्याङ्क्सहरू, स्विमिङ पुल्सहरू होइन, टेनिस कोर्टहरू, ल्याम्पपोस्ट, सबै कुराहरू जताततै जहाँ गए पनि सिमेन्टको चाहिँ संरचनाहरूमा हामीले युज चाहिँ देखेकै छौँ है। यो आफै पनि लेख्न सक्नुहुन्छ। जस यी कुराहरू जोइन्टहरू गर्नको लागि, त्यस्तै इम्पोर्टेन्ट इन्जिनियरिङ संरचनाहरू बनाउनको लागि, प्रिकास्ट पाइपहरू, यो कुराहरू आउनु पऱ्यो फेरि है। युज त जताततै तपाईँहरूले देख्नु भएकै छ। ल अब इन्ग्रेडियन्ट्स भेरी इम्पोर्टेन्ट है। मैले अगाडि पनि भने ब्रिक अर्थ, ब्रिकको कुरामा पनि इन्ग्रेडियन्ट्स, जहाँ पनि इन्ग्रेडियन्ट्सको 2-3टा तपाईँहरूलाई सोधिराखेको हुन्छ। सबै समग्र लेख्ने भन्दा पनि पार्टिकुलर इन्ग्रेडियन्ट्सको काम के हो भनेर चाहिँ इक्जाममा आइराखेको हुन्छ है। यो चाहिँ एकदम राम्रोसँग सम्झेर भन्दा नि यो चाहिँ पहिला पढेर अनि फेरि याद पनि गर्नुपर्ने हुन्छ है। पर्सेन्टको कुराहरू छ अनि यसको काम के हो भन्ने कुराहरू छ, स्पेसिफिक कामहरू छ, त्यो कुराहरू तपाईँहरूले कण्ठ बनाएर राख्नुहोला। इन्ग्रेडियन्टमा लाइम, सिलिका, यो त सबै थाहा छ। लाइम भनेको क्याल्सियम अक्साइड, सिलिका SiO2, अल्युमिना Al2O3, आइरन अक्साइड Fe, फेरिक अक्साइड, मेग्नेसियम अक्साइड, क्याल्सियम सल्फेट, सल्फर ट्राइअक्साइड, अल्कालिज। यसको प्रपोर्सन हेर्नुहोस् त, मेन कन्स्टिट्युएन्ट लाइम हुँदो रहेछ, अनि सेकेन्डमा सिलिका। यो पर्सेन्टेजकै आधारमा फेरि यो चाहिँ राखिएको छ है। यो चार्ट पनि तपाईँहरूले राम्रोसँग हेर्नु होला। अब काम के हो भन्ने कुरा हेरौँ। लाइम त मेजर कन्स्टिट्युएन्ट भन्ने पर्सेन्टेजबाट पनि थाहा पाइहाल्नुभयो। द्याट्स वाइ इट्स प्रपोर्सन निड्स टु बी मेन्टेन्ड केयरफुल्ली, राम्रोसँग मेन्टेन गर्नुपर्ने हुन्छ। लाइमको काम के हो भन्नुभयो भने यसले चाहिँ सिमेन्टलाई साउन्ड है, साउन्ड भन्ने कुरा फेरि सम्झिनुहोस्। ब्रिकको कुरामा साउन्डनेस भनेको 2टा स्ट्राइक गरेर रिङिङ साउन्ड थियो, नझुक्किने होला। भेरिएसन अफ भोल्युम, जुन श्रिङ्केज हुने, एक्सपान्सन हुने कुरा हुन्छ नि, त्यो कुराहरू चाहिँ धेरै लार्ज भेरिएसन अफ भोल्युम नआउनु भनेको चाहिँ साउन्ड हुनु हो कि, साउन्डनेस हो है। लाइम राइट प्रपोर्सनमा हो भने साउन्ड हुन्छ है। भेरिएसन अफ भोल्युम चाहिँ
मेन्टेन्ड हुन्छ कि त्यस पछाडि स्ट्रङ है सिमेन्टलाई स्ट्रङ बनाउने काम पनि लाइमको हो यो साउन्ड र स्ट्रङ फ्रम एसएस सम्झिन सजिलो छ लाइमको काम के रहेछ त सिमेन्टलाई साउन्ड बनाउने र स्ट्रङ बनाउने रहेछ तर फेरि राइट प्रपोर्सनमा हामीले मेन्टेन गर्न सक्नुपर्छ इफ एक्सेस भयो भने चाहिँ साउन्ड हुन्थ्यो अनसाउन्ड हुन्छ हेर्नुहोस् त अनि यसले चाहिँ कजेज इट टु एक्सपान्ड एन्ड डिसइन्टिग्रेट है अननेसेसरी एक्सपान्सनको कुराहरू आउँछ अनसाउन्ड भयो भने मैले भेरिएसन अफ भोल्युम हो भनेर भनिसकेँ सम्झिनु होला एकदमै ध्यान दिएर यसले चाहिँ अनसाउन्ड हुनु भनेको चाहिँ एक्सपान्ड हुन्छ एक्सपान्सन कज गर्छ है त्यो भोल्युम भेरिएसन चाहिँ यसले मेन्टेन गर्न सक्दैन एक्सपान्सन हुन्छ र त्यसले गर्दा डिसइन्टिग्रेसन हुन्छ है सिमेन्ट युज गरेको ठाउँमा हाम्रो चाहिँ डिफिसियन्ट भयो भने फेरि के हुन्छ त सिमेन्ट चाहिँ क्विकली सेट हुन्छ है सिमेन्ट किन छिटो सेट हुनु ढिलो सेट हुनुको पनि फेरि फाइदा बेफाइदाहरू छन् है छिटो सेट हुनु भनेको फेरि के हो त सम्झिनुहोस् तपाईँले बनाएको मसला सेट हुन सुरु हुन भन्दा पहिले हामीले चाहिँ प्लेस गरिसक्नुपर्छ नि है यदि क्विकली सेट हुनु पनि फेरि के भयो त इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम भन्ने हुन्छ इनिसियल सेटिङ टाइम भनेको चाहिँ तपाईँले फर्मवर्कमा है फर्मा भन्छौँ है हामी पिलर भर्ने फर्मा अथवा स्ल्याब भर्ने फर्मा त्यो फर्मामा राख्न भन्दा पहिले सेट भयो भने त भएन नि त है त्यो चाहिँ इनिसियल सेटको लागि टाइम हो क्या सिमेन्ट छिटो सेट हुन्छ है त्यो भनेको चाहिँ यो छिटो सेट हुने ढिलो सेट हुने भनेको फेरि के हो त जस्तो रोडमा हामीले युज गर्दैछौँ सिमेन्ट त्यहाँ चाहिँ क्विक सेटिङ भयो भने ठिक किन भन्दा ट्राफिक त हामी धेरै टाइम ब्लक गरिराख्न सक्दैनौँ नि त्यस्तो ठाउँमा चाहिँ छिटो सेट हुने चाहिन्छ है अनि ढिलो सेट इनिसियल सेट र फाइनल सेटको कुरा फेरि भन्दैछु इनिसियल सेट छिटो हुनु भनेको फेरि तपाईँले प्लेस गर्नै भ्याउनुहुन्न कि जस्तो तपाईँले कतै मिक्स गर्नुहुन्छ होला कुनै टाढाको ठाउँमा पठाउनु पर्ने छ भने त त्यही भएर त हाम्रो कङ्क्रिट मिक्सरहरू रोटेट भएर आइरहेको हुन्छ नि हेर्नु भएको छ है त्यो किन त त्यो ल्याउँदैको टाइममा लङ डिस्टेन्स छ भने त बिच पहिले सेट भइसक्छ नि त इनिसियल सेट है पहिला सेट हुन थाल्ने भनेको इनिसियल सेट भयो फाइनल सेट भनेको चाहिँ फाइनल्ली हार्डन्ड भएर हामीले अब त्यसलाई चाहिँ ओपन गर्न सक्छौँ युज गर्न सक्छौँ होइन बिल्डिङको केसमा होस् रोडको केसमा होस् फाइनल सेट भनेको चाहिँ अब चाहिँ युज गर्न मिल्यो है भन्ने कुरा हो फाइनल सेट भने यो फेरि हामी ल्याबमा पनि हेर्दा अझै बढी क्लियर होला है तर यसले के गर्दो रहेछ त लाइम चाहिँ यदि डिफिसियन्ट भयो भने चाहिँ छिटो सेट चाहिँ हुँदो रहेछ है यो चाहिँ डिफेक्ट हो यो सम्झिनुपर्छ है तपाईँहरूले यो कुराहरू अब सिलिका भन्यो भने यसले चाहिँ स्ट्रेन्थ दिन्छ भनेर सम्झिनु पर्यो एसबाटै आयो फेरि यहाँ 2S यहाँ पनि एसै आयो सम्झिने तरिकाहरू आफैले बनाउनु होला सिलिकाले चाहिँ स्ट्रेन्थ दिन्छ सिमेन्टलाई यहाँ स्ट्रङको कुरा थियो यो त्यही नै सिमिलर नै भइहाल्यो यो चाहिँ केले गर्दा भन्दा जुन क्लिङ्कर फर्मेसन भन्यौँ हामीले जुन म्यानुफ्याक्चर प्रोसेसमा भेरियस कम्पाउन्ड्सहरू बन्छ डाई क्याल्सियम सिलिकेट र ट्राई क्याल्सियम सिलिकेट अहिले यो के हो र यसको काम के हो भन्ने कुरा पनि हामी हेर्छौँ पछाडि है सिलिकाले चाहिँ स्ट्रेन्थ इम्पार्ट गर्छ सिमेन्टलाई किन भन्दा यो चाहिँ फर्मेसन अफ डाई क्याल्सियम र ट्राई क्याल्सियम सिलिकेटले गर्दा हो जुन चाहिँ म्यानुफ्याक्चर प्रोसेसमा त्यहाँ रियाक्सन हुन्छ त्यसबाट फर्म हुने कम्पाउन्डहरू हुन् यसले चाहिँ स्ट्रेन्थ दिने काम गर्छ कि द्याट्स वाइ सिलिका इम्पार्ट्स स्ट्रेन्थ ड्यू टु द फर्मेसन अफ ट्राई क्याल्सियम एन्ड ट्राई क्याल्सियम सिलिकेट्स है एक्सेस भयो भने बडी स्ट्रेन्थ त दिन्छ नै है यसले स्ट्रेन्थ दिने काम गर्दो रहेछ एक्सेस भयो भने बडी स्ट्रेन्थ दिन्छ र साथसाथै यसले चाहिँ सेटिङ टाइमलाई प्रोलोङ गर्छ कि एकदम ढिलो सेट भयो भने पनि फेरि ठाउँ विशेषले होइन चाहिँ यो चाहिँ लङ टाइममा मात्रै हामी चाहिँ युज गर्न सक्ने भयौँ नि हाम्रो प्रोजेक्ट चाहिँ होइन हाम्रो संरचना चाहिँ सेटिङ टाइमलाई चाहिँ यसले प्रोलोङ गरिदिन्छ कि है यता सेट्स क्विकली हेर्नुहोस् त यो चाहिँ डिफिसियन्ट भयो भने यता क्विकली सेट हुँदो रहेछ सिलिका चाहिँ एक्सेस भयो भने चाहिँ फेरि के हुँदो रहेछ त यसले चाहिँ सेटिङ टाइमलाई चाहिँ बढाइदिँदो रहेछ है इनिसियल सेट र फाइनल सेट हुन्छ त्यही सेटिङ टाइमहरू चाहिँ बढाइदिन्छ यसले है अलुमिना यो अर्को इन्ग्रेडियन्ट हो पर्सेन्टेजको आधारमा यहाँ अगाडि हेरिहाल्नु भयो अलुमिना 6% त्यो यहाँ मैले फेरि रिपिट गरेर लेखिनँ है यसले चाहिँ क्विक सेटिङ क्वालिटी टु द सिमेन्ट हामी क्विक सेटिङ सिमेन्ट भनेर हेर्छौँ क्या अहिले पछाडि टाइप्समा है छिटो सेट हुने त्यस्तो चाहिँ कस्तो ठाउँमा युज हुन्छ होला सम्झिनुहोस् त अन्डर वाटर कन्स्ट्रक्सनहरूमा त्यस्तो ठाउँमा चाहिँ क्विक सेटिङ सिमेन्टहरू युज गर्नुपर्ने हुन्छ यो अलुमिना भन्ने इन्ग्रेडियन्टले चाहिँ क्विक सेटिङ क्वालिटी चाहिँ सिमेन्टलाई चाहिँ इम्पार्ट गर्छ दिन्छ कि अलुमिना भन्ने कन्स्टिट्युएन्ट एड गर्ने हो भने छिटो सेट हुने चाहिँ सिमेन्ट हामी बनाउन सक्छौँ है यसले अर्को के काम गर्छ भन्दा फ्लक्सको रूपमा काम गर्छ र क्लिङ्करिङ टेम्परेचर भनेको जुन म्यानुफ्याक्चर प्रोसेसमा हामी टेम्परेचर कुरा गर्छौँ त्यो क्लिङ्करिङ टेम्परेचरलाई चाहिँ यसले लोवरिङ गर्ने काम गर्छ अर्को यदि एक्सेस भयो भने चाहिँ यसले स्ट्रेन्थ चाहिँ रिड्युस गर्छ सम्झिनु पर्यो है यो अब
पढ्ने बुझ्ने हो र साथसाथै घोक्नु पर्ने हुन्छ है यो इन्ग्रेडियन्ट्सको फङ्सनहरू। क्विक सेटिङ क्वालिटी सिमेन्टलाई दिँदो रहेछ। अर्को फ्लक्सको रूपमा काम गरेर क्लिङ्करिङ टेम्परेचरलाई घटाउँदो रहेछ र एक्सेस भयो भने चाहिँ स्ट्रेन्थलाई रिड्युस गर्दो रहेछ है। अर्को क्याल्सियम सल्फेट जिप्सम, यो चाहिँ रिटार्डर भनेर भन्छौँ है। यसले चाहिँ सेटिङ टाइम चाहिँ डिक्रिज गर्छ कि। इट हेल्प्स इन इन्क्रिजिङ द इनिसियल सेटिङ टाइम अफ द सिमेन्ट। यो चाहिँ के गरिन्छ भन्दा क्लिङ्कर फर्मेसनको जुन कुरा गऱ्यो म्यानुफ्याक्चर प्रोसेसमा क्लिङ्कर भन्ने बल्सहरू फर्म भइसके पछाडि त्यसमा जिप्सम एड गरेर ग्राइन्डिङ गरिन्छ लास्टमा है। पहिले यो चाहिँ राखिँदैन, पछि क्लिङ्कर फर्मेसन पछाडि चाहिँ क्याल्सियम सल्फेट अथवा जिप्सम चाहिँ एड गरेर चाहिँ म्यानुफ्याक्चरमा काम गरिन्छ है। यसलाई रिटार्डर भनेर भन्छौँ। इन्क्रिजेस द इनिसियल सेटिङ टाइम अफ सिमेन्ट। मैले अघि मिस्टेक भने है, रिटार्डर भनेको चाहिँ सेटिङ टाइम चाहिँ इन्क्रिज गर्नु, प्रोलोङ गर्नु है। अर्को आइरन अक्साइड, यसको काम चाहिँ ब्रिकमा पनि कलर दिने थियो, यसमा पनि त्यही नै काम छ, सिमेन्टमा पनि। यसले चाहिँ कलर प्रोभाइड गर्ने काम गर्छ सिमेन्टको। अनि हार्डनेस दिन्छ र स्ट्रेन्थ, तीनटा कुरा है। इट प्रोभाइड्स कलर, हार्डनेस एन्ड स्ट्रेन्थ टु द सिमेन्ट। अर्को चाहिँ र मेटेरियल्सहरू जुन हामी क्याल्केरियस र एर्गिलिसियस मेटेरियल युज गर्छौँ भनेको थियो, त्यो मेटेरियलहरूको फ्युजन गराउने काम गर्छ यसले म्यानुफ्याक्चरिङ प्रोसेसमा है। 3-4वटा कुरा सम्झिनु पर्यो, कलर, हार्डनेस, स्ट्रेन्थ अनि फ्युजन अफ र मेटेरियल्स है। म्यानुफ्याक्चर प्रोसेसमा र मेटेरियल्सलाई फ्युजन गराउने काम गर्छ। म्याग्नेसियम अक्साइड, यसले पनि हार्डनेस र कलर नै दिन्छ। यो पनि ब्रिकमा पनि यही नै काम थियो यसको है। सम्झ्यौँ भने, कम्पेरिजन गरेर स्टडी गऱ्यौँ भने, स्मल एमाउन्टमा छ भने म्याग्नेसियम अक्साइड, यसको पर्सेन्ट हेर्नुहोस् त कति छ, 2.5% है। यसको काम चाहिँ हार्डनेस र कलर नै हो। तर एक्सेस भयो भने चाहिँ फेरि अनसाउन्ड बनाउँदो रहेछ है, अननेसेसरी एक्सपान्सन चाहिँ गर्छ यसले। सल्फर ट्राइअक्साइड, फेरि पर्सेन्ट हेरौँ त, 1.75%। यसले पनि यो स्मल क्वान्टिटीमा प्रेजेन्ट हुन्छ भन्ने त अगाडिबाट हेरिहाल्नुभयो। यसले पनि साउन्डनेस है, सिमेन्टलाई साउन्ड बनाउने, भेरिएसन अफ भोल्युम चाहिँ हुन नदिने काम गराउँछ यसले। एक्सेस भयो भने अनसाउन्ड, यो साउन्ड र अनसाउन्ड है। राइट क्वान्टिटीमा भयो भने सिमेन्टलाई साउन्ड बनाउँछ र यदि एक्सेस भयो भने चाहिँ अनसाउन्ड बनाउँछ है। त्यस्तै अल्कालिजको पर्सेन्टेज हेरौँ त अगाडि, 0.5 to 1%। यो स्मल क्वान्टिटीमा प्रेजेन्ट हुनुपर्छ भन्ने कुरा अगाडि हेरिहाल्यौँ। एक्सेस भयो भने इफ्लोरेसेन्स कज गर्छ भन्ने कुरा अगाडि पनि धेरैचोटि आइसकेको छ। अल्कालीले इफ्लोरेसेन्स कज गर्छ, वाइट प्याचेसहरू आउँछ भनेर ब्रिकमा पनि हेऱ्यौँ, त्यही नै कुरा हो है। अब हार्मफुल इन्ग्रेडियन्ट्समा 2टा छ। यो अक्साइडहरू, यो 2 प्रकारको अक्साइडहरू चाहिँ यदि सिमेन्टमा भयो भने इट एक्ट्स एज अ हार्मफुल इन्ग्रेडियन्ट। हेर्नुहोस् त, K2O Na2 अल्काली अक्साइडहरू यिनीहरू। यो 1% भन्दा एक्सिड गर्यो भने चाहिँ यसले कङ्क्रिटकै फेलियर गराउँछ है, कङ्क्रिटकै फेलियर गराउँछ। र म्याग्नेसियम अक्साइड चाहिँ यदि 5% एक्सिड गर्यो भने यसले चाहिँ क्र्याक्स क्रिएट गर्छ। मोटार कङ्क्रिट चाहिँ हार्डन भइसक्दाखेरि क्र्याकहरू चाहिँ क्रिएट गर्छ। त्यही भएर राइट प्रपोर्सनमा है, त्योभन्दा एक्सिड हुनु भएन। 1% एक्सिड हुनु भएन अल्काली अक्साइड, र म्याग्नेसियम अक्साइड 5% एक्सिड हुनु भएन। सुन्दै हुनुहुन्छ? हेलो, ल म्यानुफ्याक्चर अफ सिमेन्टमा जाउँ है। म्यानुफ्याक्चर अफ सिमेन्टमा 2टा प्रोसेस छ, ड्राई र वेट प्रोसेस। दुईटै प्रोसेसमा यही 4वटा स्टेप्सहरू छन्। कलेक्सन अफ र मेटेरियल्स, अनि त्यस पछाडि क्रसिङ, ग्राइन्डिङ, त्यस पछाडि मिक्सिङ अफ र मेटेरियल्स। पहिला इन्डिभिजुअल्ली क्याल्केरियस र आर्गिलिसियसलाई सेपरेटली क्रस गरिन्छ, ग्राइन्डिङ गरिन्छ, अनि मिक्सिङ गरिन्छ। त्यस पछाडि बर्निङ गरिन्छ, अनि बर्न गरिसके पछाडि क्लिङ्कर अब्टेन गर्छौँ हामी। क्लिङ्कर सम्झिनुहोस् है, क्लिङ्कर अब्टेन गर्छौँ, त्यसमा फेरि जिप्सम राखेर ग्राइन्डिङ गर्छौँ, अनि फाइनली वी अब्टेन सिमेन्ट है। यसमा 2टामा के मात्रै फरक छ भने यो 2टै प्रोसेसमा यही 4वटा कुरा, 2टै
चारवटै अपरेसनहरू इन्भल्भ हुँदो रहेछ भन्ने बुझ्नुभयो। फरक के छ त भन्दा यसमा चाहिँ ड्राई मिक्स हुन्छ, वेट प्रोसेसमा चाहिँ स्लरी फर्म हुन्छ कि स्लरी भनेको पेस्ट। अब गोबरहरू सम्झौँ न, हामीले गोबर ग्यास प्लान्टमा घोलेको गोबर जस्तो टाइपको चाहिँ यसमा चाहिँ फर्म हुन्छ वाटर एड गर्ने भएको हुनाले। यसमा चाहिँ इन्ग्रेडियन्ट्सहरू ड्राई मिक्स गरिएको हुन्छ कि त्यति फरक छ है प्रोसेसमा। बुझ्नुभयो? ड्राई प्रोसेसमा चाहिँ ड्राई मिक्स गरिएको हुन्छ, केही मात्रामा वाटर एड गरेको त हुन्छ तैपनि इन्ग्रेडियन्ट्सहरू ड्राई मिक्स गरेको हुन्छ। यसमा चाहिँ वाटर एड गरेर वेट स्लरी फर्म गरेकोलाई चाहिँ रोटरी किलमा लगेर बर्न गरिन्छ कि यसमा ड्राई लगिन्छ, यसमा वेट लगिन्छ। वेट बनेको त्यो जुन मैले भने अस्ति हामीले लाइममा पनि स्लरी फर्म जस्तै कुरा गरेको थियौँ है, लाइम पुट्टी भनेर हामीले कुरा गरेको थियौँ नि जुन, त्यस्तै अथवा मैले भनिहालेँ गोबर ग्यास प्लान्टमा घोल्दा जस्तै त्यस्तो टाइपको मिक्सचर जुन बन्छ त्यसलाई रोटरी किलमा लगिन्छ, त्यसलाई वेट प्रोसेस भन्छौँ। हियर स्लरी फर्मेसन इज द छुट्टै होइन, ड्राईसँग फरक भनेको स्लरी फर्मेसनको कुरा छ वेटमा भने। तर अपरेसनहरू चाहिँ चारवटा यो कमन अपरेसन नै हुन्छ दुईटैमा है। यसको फ्लो चार्ट एकदमै इम्पोर्टेन्ट। अब त्यही कुरा यहाँ गरेको छ। प्रोसेस अफ सिमेन्ट म्यानुफ्याक्चरर चाहिँ के गर्छ यसमा हुन्छ भन्दा र मेटेरियललाई ग्राइन्डिङ गरिन्छ। र मेटेरियल के भन्ने कुरा अघि पनि आइसक्यो, क्याल्केरियस र आर्गिलेसियस मेटेरियल है। दिस इज द र मेटेरियल फर सिमेन्ट। यो दुईटालाई ग्राइन्डिङ गरिन्छ। आफ्टर द्याट दे आर मिक्स्ड इन्टिमेटली इन सर्टेन प्रपोर्सन। अनि त्यस पछाडि बर्निङ गरिन्छ रोटेरी किल्नमा। सम्झिनुहोस् है, रोटेरी किल्न। मैले क्लिङ्कर, रोटेरी किल्न योहरू पनि सोध्न सक्ने भयो कि यो टर्महरू। रोटेरी किल्नमा बर्निङ गरिन्छ। हामीले अगाडि पग मिल भन्ने आएको थियो होला होइन ब्रिकमा, त्यो सम्झिनुहोस् त्यो कुराहरू। एट अ टेम्परेचर अफ अबाउट, टेम्परेचर हेर्नुहोस् त 1300 to 1900 डिग्री सी क्लिङ्करिङ टेम्परेचर भन्छौँ हामी। यति टेम्परेचरमा हिट गरिन्छ। वेन द मेटेरियल सिन्टर्स एन्ड पार्सियली फ्युजेज इन्टु बल्स नोन एज क्लिङ्कर। मैले अघि पनि भनिरहेको थिएँ त्यो जुन बल फर्ममा चाहिँ त्यसको डाया 0.3 समथिङ कति साइज चाहिँ मैले यहाँ टिपेर हिँड्छु है, त्यो पाउनुहुन्छ तपाईँहरूले 0.1 to 0.3 त्यस्तै एमएम है, त्यो साइजको बल्सहरू चाहिँ अब्टेन गरिन्छ, क्लिङ्कर भन्छौँ। त्यो क्लिङ्करलाई कुल गरिन्छ। आफ्टर द्याट इट इज ग्राउन्ड टु फाइन पाउडर विथ सम जिप्सम एडेड। हेर्नुहोस् है, यो मात्रै छुटाउनु भयो भने पनि गडबड हुन्छ फेरि है। कुल गरेको क्लिङ्करलाई फेरि ग्राइन्डिङ गरिन्छ टु फाइन पाउडर बाई एडिङ जिप्सम है। एन्ड द रिजल्टिङ प्रडक्ट इज कमर्सियल पोर्टल्यान्ड सिमेन्ट, सो वाइडली युज्ड अल थ्रु आउट द वर्ल्ड है। दुईटै प्रोसेस चाहिँ मोरलेस अलाइक छन्, एक्सेप्ट के छ त डिफ्रेन्स भन्दा र मेटेरियल्स आर ग्राउन्ड एन्ड मिक्स्ड एन्ड फेड इन्टु द बर्निङ क्लिन इन ड्राई स्टेट इन ड्राई प्रोसेस। हेर्नुहोस् है, र मेटेरियललाई ग्राइन्डिङ, मिक्सिङ, फिडिङ गरिन्छ अनि बर्निङ किलमा हाल्दाखेरि ड्राई स्टेटमा राखिएको हुन्छ भने ड्राई प्रोसेसमा, त्यसैलाई चाहिँ स्लरी फर्ममा चाहिँ किलमा चाहिँ एड गरिएको हुन्छ वेट प्रोसेसमा। फरक यति हो है। इन्ग्रेडियन्ट्स त्यही हुन्, त्यही ड्राई स्टेटमा फिड गर्ने कि रोटेरी किलमा वेट स्टेटमा गर्ने, त्यसले ड्राई र वेट प्रोसेस भनेर छुट्याउँछ है। हेर्नुहोस् त वेट प्रोसेसको म्यानुफ्याक्चर प्रोसेस यसमा अब हेर्नुहोस् त लाइमस्टोन भनेको के भयो त क्याल्केरियस मेटेरियल भयो, क्ले भनेको आर्गिलेसियस मेटेरियल भयो। लाइमस्टोनलाई प्रिलिमिनरी क्रसिङ गरिन्छ, क्रसरमा क्रसिङ गरिन्छ, ग्राइन्डिङ गरिन्छ हामीले भनिराखेकै हो। क्लेलाई वास मिलमा वासिङ गरिन्छ, वाटर एड गरिन्छ हेर्नुहोस् त। अनि त्यसलाई चाहिँ इलिभेटरमा राखिन्छ, यसलाई पनि इलिभेटरमा स्टोर गरियो, सेपरेटली ग्राइन्डिङ गरियो नि त्यस पछाडि त्यसलाई चाहिँ मिक्सिङ गरिन्छ, वेट ग्राइन्ड मिक्स बल मिलमा राखेर। बल मिलको फिगर पनि मैले अगाडि राखेको छु हेर्नु होला अहिले। त्यसमा चाहिँ दुईटैलाई फिड गरेर अनि वेट ग्राइन्डिङ गरेर स्लरी अब्टेन गर्छौँ वेट प्रोसेसमा। हेर्नुहोस् है, वाटर एड गरेको हुन्छ वास मिलमा चाहिँ, यो क्लेमा वाटर एड गरिन्छ, बल मिलमा वेट ग्राइन्डिङ गरेर वी अब्टेन स्लरी। अब त्यो स्लरीलाई चाहिँ फेरि स्टोरेज ट्याङ्कमा राखिन्छ। अनि करेक्सन ट्याङ्क भनेको चाहिँ अब इन्ग्रेडियन्ट्स केही थप घट गर्नुपर्ने भए करेक्सन गरिन्छ है, करेक्सन ट्याङ्क भनेको त्यो हिसाबले। त्यस पछाडि त्यसलाई चाहिँ अब यो के भयो त स्लरी जुन फर्म भएको स्लरी छ त्यसलाई चाहिँ बल्ल रोटेरी किल्नमा हालिन्छ। अनि रोटेरी किल्न भन्ने बित्तिकै बर्निङको कुरा आयो। बर्निङलाई के चाहियो त फ्युल, कोल चाहियो। कोललाई क्रस गरिन्छ बल मिलमै अनि त्यो पल्भराइज कोल जुन छ त्यसलाई चाहिँ अब रोटेरी किल्नमा एज अ फ्युल वी एड इट। अनि त्यसमा चाहिँ
प्रोसेस भएर के हुन्छ त क्लिङ्कर फर्मेसन हुन्छ बल लाइक स्ट्रक्चर अफ 0.1 to 0.3 mm साइजको क्लिङ्कर अब्टेन गर्छौँ त्यसलाई फेरि स्टोरेज गर्छौँ इलिभेटरमा कुलिङ गर्छौँ त्यस पछाडि जिप्सम राखेर हेर्नुहोस् त जिप्सम एड गरेर CSO एड गरेर क्लिङ्करलाई ग्राइन्डिङ गरिन्छ ट्युब मिलमा त्यस पछाडि फेरि त्यसलाई चाहिँ सिलोज यो प्याकेटहरू भयो जस्तो भन्न खोजेको त्यसमा राखिन्छ अनि वेइङ प्याकेजिङ गरेर चाहिँ हामी सप्लाई गर्छौँ फाइनली बुझ्नुहुन्छ यो बुझिन्छ यो चाहिँ तपाईहरुलाई यो पनि फ्लो चार्ट नि कन्ठै हुनुपर्छ तपाईहरुलाई फ्लो चार्टै सोधिरा हुन्छ के यो अब बुझ्यो मात्रै भनेर जे पाइदै लेखेर भएन यसलाई पनि मन दिमागमा चाहिँ छापेर राख्नु पर्यो है फ्लो डायग्राम अफ सिमेन्ट म्यानुफ्याक्चर यो वेट प्रोसेसको लागि हो या स्लरी फर्मेसन छ अब ड्राईमा त्यो स्लरी भन्ने हुँदैन त्यति फरक छ है फ्युल राख्ने जिप्सम एड गर्ने कुराहरू सबै सेम नै छ यसमा स्लरी हुन्छ ड्राई प्रोसेसमा हुँदैन ल अब यो ड्राई प्रोसेसको मैले यो चाहिँ नेटबाट लिएको फिगर हो अलिकति यस्तै लामो टाइपको छ मैले उसमा चाहिँ त्यो राखेको छु होला पीडीएफमा तपाईहरुलाई प्रोभाइड गर्ने चाहिँ त्यो चाहिँ नेटबाट लिएको थिएँ केही भएन क्याल्केरियस र आर्गिलेसियस मेटेरियल हुन्छ त्यसलाई क्रसिङ गरेर स्टोरेज गरिन्छ यहाँ बिन भने यहाँ स्टोरेज इलिभेटर्स भने त्यसले केही फरक पर्दैन है त्यसलाई मिक्सिङ गरिन्छ त्यस पछाडि रोटेरी किलमा राखेर हेर्नुस् त यहाँ वाटरको कुरा पनि छैन अनि स्लरीको कुरा पनि छैन है रोटेरी किलमा राख्यो अनि त्यसमा फ्युल चाहियो है फ्युल बर्न हुनलाई फेरि इयर देखाएको चाहिँ यो इयर पनि चाहियो नि त बर्न हुनलाई फ्युल यहाँ देखाएको छैन तपाईहरुले यहाँ फ्युल भनेर देखाउन सक्नुहुन्छ अनि त्यसलाई चाहिँ अब त्यसबाट अब्टेन भएको क्लिङ्कर रोटेरी किलबाट हामी क्लिङ्कर अब्टेन गर्छौँ क्लिङ्करलाई ग्राइन्ड गर्नभन्दा पहिला के गरिन्छ त जिप्सम राखिन्छ जिप्सम राखेर ग्राइन्ड गरिसके पछाडि वी अब्टेन द पोर्टल्यान्ड सिमेन्ट है यो चाहिँ वेट ड्राई प्रोसेसको लागि फ्लो चार्ट भयो तपाईलाई डिस्क्रिप्सन पनि सोध्न सक्ने भए ड्र द फ्लो चार्ट भनेर सोध्न सक्ने भयो अथवा फ्लो चार्ट विथ डिस्क्रिप्सन भनेर पनि सोध्न सक्ने भयो डिस्क्राइब पनि गर्न सक्नुपर्ने हुन्छ अहिले मैले भने जस्तै गरेर दुईटा मेटेरियललाई यस्तो गरिन्छ त्यस पछाडि रोटेरी किलमा लगिन्छ यो कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ है बल मिल भनेको यस्तो हेर्नुस् त यसमा स्टिल बल्सहरू ग्राइन्डिङ बल्सहरू हुन्छ फिड गर्ने यताबाट र यताबाट त्यस पछाडि फिनिश प्रडक्ट यहाँबाट अब्टेन गरिन्छ है रोटेरी किलको फिगर अब यो पनि एउटा कुनैबाट लिएको फिगर हो बुकरमा पनि फिगर पाउनुहुन्छ यो रोटेरी किलको फिगर हो है यहाँसम्म केही छ हेलो एभ्रीवान यहाँसम्म के छ तपाईहरुलाई आवाजै आउँदैन त निदाउनु भयो कि के हो हैन ल टाइप्समा जाउँ त्यसो भए टाइप्स अफ सिमेन्टमा ओपीसी भन्ने त सबैले सुनिरहनु भएको छ है नर्मल सिमेन्ट भनेर भन्छौँ हामी कमन भेराइटी सबभन्दा कमन भेराइटी है मोस्ट कमन भेराइटी अफ सिमेन्ट इज ओपीसी सर्ट फर्म ओपीसी भयो अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट है यो चाहिँ इन्भेन्टेड बाई जोसेफ एस्पिडिन है इन 1824 इन पोर्टल्यान्ड है इङ्ल्यान्डको पोर्टल्यान्डमा चाहिँ भएको हुनाले नै यसको नाम चाहिँ पोर्टल्यान्ड सिमेन्ट रहन गएको हो एन्ड वाज इन्भेन्टेड बाई जोसेफ एस्पिडिन है नर्मल सेटिङ सिमेन्ट अथवा मोस्ट कमन भेराइटी भनेर भन्छौँ हामी है अर्को चाहिँ यसको चाहिँ प्रपर्टीको कुरा गर्ने हो भने के छ त भन्दा यसले चाहिँ ड्राई श्रिङ्केजमा चाहिँ यसको एडिक्वेट रेसिस्टेन्स छ कि श्रिङ्केज चाहिँ यसले हुन दिँदैन ड्राई श्रिङ्केजसँग यसको एडिक्वेट रेसिस्टेन्स छ र क्र्याकिङसँग पनि है रेसिस्ट गर्छ क्र्याक हुन दिँदैन तर के छ त भन्दा लिटल रेसिस्टेन्स टु केमिकल एट्याक यो कुरा आउनु पर्यो है ओबीसीमा इट हेज एडिक्वेट रेसिस्टेन्स टु ड्राई श्रिङ्केज एन्ड क्र्याकिङ बट इट हेज लेस रेसिस्टेन्स टु केमिकल एट्याक भनेको केमिकलले इफेक्ट गर्ने ठाउँहरू हैन फाउन्डेसनमा हुनसक्छ त्यस्तै केमिकल प्लान्टको प्रडक्टहरू निस्किने ठाउँहरूमा बनाउने संरचना हुनसक्छ इन्डस्ट्रियल एरियाको कुरा हुनसक्छ त्यस्तो ठाउँमा केमिकल एट्याक चाहिँ यो टाइप अफ सिमेन्टको छैन तर श्रिङ्केज चाहिँ यसले रेसिस्ट गर्छ ड्राई श्रिङ्केज चाहिँ इनिसियल सेटिङ टाइम सबैको लिस्टै बनाउन सकिन्छ तर इन्डिभिजुअली यहाँ मैले लिस्ट बनाएको चार्ट यहाँ नहोला इनिसियल सेटिङ टाइम चाहिँ यसको 30 मिनट्स बुझ्नुहोस् है फेरि इनिसियल सेटिङ टाइम भनेको प्लेसमेन्ट गर्नको लागि तपाईँलाई चाहिने टाइम तपाईँले फर्मामा भर्नभन्दा अगाडि त सेट हुनु भएन नि त त्यो टाइम है इनिसियल सेट त्यो चाहिँ कति टाइममा हुन्छ त्यति टाइममा चाहिँ तपाईँले प्लेस गरिसक्नुपर्ने हुन्छ कि
30 मिनट्स चाहिँ यसको इनिशियल सेटिङ टाइम. आफ्टर यु मिक्स इट यु हेभ टु प्लेस इट अन्डर दि विदिन दिस टाइम. अनि फाइनल सेटिङ टाइम भने फाइनली अब युज गर्न सक्छौँ. जस्तो 28 दिनमा 27 दिनमा चाहिँ घरको त्यो स्ल्याब ढलानको ऊ खोल्ने टेकाहरू खोल्ने जुन हुन्छ नि त्यतिन्जेलमा हामी युज गर्न सक्छौँ भन्ने कुरा हो नि त. त्यो फाइनल सेट भनेको चाहिँ त्यो हो कि रोडको केसमा छुट्टै होला, बिल्डिङको केसमा छुट्टै होला, अरू संरचनाको केसमा होला है. यसको फाइनल सेटिङ टाइमको कुरा गर्ने भने 10 आवर्स. यो चाहिँ हामी ल्याबमा पनि हेर्छौँ है. सिमेन्ट लिन्छौँ अनि त्यसको इनिशियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम कति रहेछ भनेर हामी क्यालकुलेट गर्न सक्छौँ ल्याबमा है कुनै पनि सिमेन्टको. यो चाहिँ भयो. यसमा त्यही कुराले लेखिएको छ है. पोर्टल्यान्ड सिमेन्ट भनेको चाहिँ कमनली युज सिमेन्ट हो, मोस्ट कमन भेराइटी हो. तर यसमा यो चाहिँ स्पेसिफिक कन्डिसनमा हामीले युज गर्नको लागि चाहिँ है, जस्तो मराइन कन्डिसनमा कस्तो कुरा चाहिने हो, विभिन्न कन्डिसन हुन्छ नि. जस्तो अनि कोल्ड वेदरमा कस्तो, हट वेदरमा कस्तो भन्ने कुरा होला, रोडमा युज गर्नलाई कस्तो होइन, तुरुन्तै ट्राफिकको लागि ओपन गर्नुपर्ने हुन्छ, बिल्डिङ गर्दाखेरि कस्तो, अनि लामो प्रोजेक्टहरू जुन गर्न सकिन्छ त्यो त्यस्तो ठाउँमा विभिन्न प्रकारको सिमेन्ट चाहिँ यसैमा अरू कुराहरू एडमिक्सर्सहरू एड गरेर चाहिँ हामी न्यू भेराइटी अफ सिमेन्ट चाहिँ हामी पाउन सक्छौँ. त्यही भनेर चाहिँ अन्डर स्पेसिफिक कन्डिसन नम्बर अफ स्पेसियल टाइप्स अफ सिमेन्ट हेज बिन डेभलप्ड है. फलोइङ आर द सिमेन्ट्स युज अन्डर अर्डिनरी एज वेल एज. अब सबै यसमा चाहिँ अर्डिनरी भनेको भर्खर हामीले कुरा गरेको भइहाल्यो, नर्मल सेटिङ सिमेन्ट होइन. अरू चाहिँ अरू भेराइटीको पनि हामी यहाँ कुरा गर्दैछौँ है. त्यही मैले भनेको कुरा यहाँ छ, लेस रेसिस्टेन्स टु केमिकल एट्याक बट हाई रेसिस्टेन्स टु ड्राई श्रिङ्केज है. अनि कहाँ युज गर्छौँ त यस्तो खालको सिमेन्ट चाहिँ? यो चाहिँ नर्मल्ली हामीले देखिरहेको हाम्रो बिल्डिङ होइन, पेभमेन्टहरूमा, आरसिसी वर्क्सहरू हामीले सामान्यतया देखिरहेको ठाउँहरूमा युज हुने सिमेन्ट चाहिँ यो हो. त्यही इक्जाम्पलमा पेभमेन्ट्स, आरसिसी वर्क्स होइन, अनि जहाँ चाहिँ हिट अफ हाइड्रेसन, यो कुरा पछि गरौँला है. यसको इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम 30 मिनट्स र 10 आवर्स भन्ने कुरा मैले गरिहालेँ. अर्को ऱ्यापिड हार्डनिङ सिमेन्ट, यो चाहिँ आरएचपिसी भन्छ है. फेरि ऱ्यापिड हार्डनिङ सिमेन्ट अथवा ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट, सर्ट फर्म इज आरएचपिसी. अनि हाई अर्ली स्ट्रेन्थ सिमेन्ट भन्छौँ. यो नामैले फेरि यो चाहिँ क्लियर छ के त भन्दा ओपिसीले 7 दिनमा गेन गर्ने स्ट्रेन्थ यसले 3 दिनमा गेन गरिसक्छ के. ध्यान दिनुहोस् है. ओपिसीले 7 दिनमा, यहाँ भनिरहेको छ हेर्नुहोस् त, 7 डेजमा ओपिसीले जति स्ट्रेन्थ गेन गर्छ त्यति स्ट्रेन्थ चाहिँ यसले चाहिँ 3 दिनमा गेन गर्छ. र अर्को 7 दिनमा ओपिसीले जति, दुईवटा कुरा छ है, 3 दिनमा गेन गर्ने स्ट्रेन्थ आरएचपिसीले त्यो चाहिँ 7 दिन लाएर बल्ल ओपिसीले गेन गर्छ भने 28 डेज लागेर ओपिसीले गेन गर्ने स्ट्रेन्थ आरएचपिसीले 7 दिनमै गेन गर्छ कि. त्यही भएर जेनरली यो रोडहरूमा होइन, पेभमेन्ट रोड कन्स्ट्रक्सनहरूमा बढी युज हुन्छ. त्यो सम्झिनु भयो भने तपाईँहरूलाई सजिलो होला है. हेर्नुहोस् त, दिस सिमेन्ट इज युज फर हाइवे, अ स्ल्याब विच इज ओपन टु द ट्राफिक एट द अर्लिएस्ट पोसिबल मोमेन्ट. सकेसम्म छिटो चाहिँ त्यो चाहिँ युजमा ल्याउनु पर्ने हुन्छ नि, त्यस्तो ठाउँमा हामी ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट चाहिँ युज गर्न सक्छौँ. नर्मल्ली हाइवेमा युज हुन्छ. किन त भन्दा ऱ्यापिड स्ट्रेन्थ डेभलपमेन्ट प्रपर्टी जुन यसको छ, छिटो स्ट्रेन्थ गेन गर्ने होइन, छिटो चाहिँ फाइनल्ली सेट हुने, हार्ड हुने जुन यसको प्रपर्टी छ, त्यसले गर्दा चाहिँ हामी हाइवेहरूमा यसको युज गर्छौँ. हजुर. अनि अर्को चाहिँ के छ त भन्दा यसको यो सिमेन्ट युज गरेको ठाउँमा चाहिँ हिट इभोल्युसन एकदमै धेरै हुन्छ, हाई हिट इभोल्युसन हुन्छ. त्यसले गर्दाखेरि कति ठाउँ चाहिँ कोल्ड वेदर कङ्क्रिटिङ गर्नुपर्ने हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ त्यो फ्रिजिङ एक्सनलाई रेसिस्ट गर्छ कि. सम्झिनुहोस् है, हाई हिट इभोल्युसन हुन्छ ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्टको केसमा. त्यो रियाक्सनले हाई हिट चाहिँ इभोल्युसन गर्छ, जसले गर्दाखेरि फ्रिजिङ टेम्परेचरहरूमा होइन, त्यस्तो खालको वेदरमा हामीले चाहिँ यो सिमेन्ट युज गरेर चाहिँ हामी काम गर्न सक्छौँ. हस् हस् सरी है डिस्टर्बको लागि. अर्को लो हिट सिमेन्ट. लो हिट पनि नामैले हेर्नुहोस् त, यसले चाहिँ हिट इभोल्युसन चाहिँ कम गर्दो रहेछ भन्ने कुरा छ. हिट इभोल्युसन कम भनेको चाहिँ अब मास कङ्क्रिटिङ, ठुल्ठुला स्ट्रक्चरहरू क्या, म्यासिभ कन्स्ट्रक्सनहरूमा चाहिँ ड्यामहरू, रिटेनिङ वालहरू, ब्रिज एबुटमेन्टहरू, ठुला कन्स्ट्रक्सनहरूमा चाहिँ यो सिमेन्ट चाहिँ युज हुन्छ. नामैले के रहेछ त, अघि ऱ्यापिड हार्डनिङले चाहिँ हाई हिट इभोल्युसन गर्यो, धेरै हिट प्रड्युस गर्यो, त्यसले गर्दा कोल्ड वेदर कङ्क्रिटिङमा सुइटेबल रहेछ. लो हिट सिमेन्टले चाहिँ कम हिट चाहिँ
इभोल्युसन गर्छ, जसले गर्दा मास कङ्क्रिटिङ वर्क्सहरुमा हामी युज गर्न सक्छौँ, म्यासिभ स्ट्रक्चरहरुमा है। यसको कुरा गर्ने हो भने यसको प्रपोर्सनको कुरा गर्यो भने फेरि C3A C3S भनेको चाहिँ क्लिङ्करको कुरा जुन गर्यौँ नि हामीले, म्यानुफ्याक्चर प्रोसेसमा रियाक्सन हुँदाखेरि 4वटा कम्पाउन्डहरु बन्छन् कि, डाइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम अल्युमिनेट र टेट्रा क्याल्सियम अल्युमिनोफेराइड। फेरि यो कुराको पनि म पछि कुरा गर्छु। यसमा प्रपोर्सन कस्तो हुन्छ त भन्दा C3A र C3S चाहिँ यसको फङ्सनको कुराहरू पनि फेरि थाहा नभएपछि कन्फ्युज जस्तो होला, नहुनुहोस्। यसको चाहिँ अमाउन्ट चाहिँ कम हुन्छ र C2S चाहिँ इन्क्रिज अमाउन्टमा फर्म भएको हुन्छ, त्यसरी प्रपोर्सन गरिएको हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ यो हिट इभोल्युसनको कुरा जुन लो हिट इभोल्युसन हुन्छ भन्ने कुरा चाहिँ यो C2S ले गर्दाखेरि हो है। अनि लो हिट भन्ने बित्तिकै स्लोवर रेट अफ हिट जेनरेसन, अनि अर्को चाहिँ रेसिस्टेन्स टु क्रैकिङ है। नट ओन्ली स्लोवर्स द हिट अफ हिट इभोल्युसन बट अल्सो इट हैज ग्रेटर रेसिस्टेन्स टु क्रैकिङ। लो हिट इभोल्युसन हुनु भनेको फेरि क्रैक पनि कम आउनु रहेछ है। अर्को ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट, यो चाहिँ पोर्टल्यान्ड सिमेन्टलाई चाहिँ ग्रानुलेटेड ब्लास्ट फर्नेस स्ल्यागसँग मिक्स गरेर अब्टेन गरिन्छ। हेर्नुहोस् त, त्यही हामीले नर्मल्ली अब्टेन गरेको सिमेन्टमा चाहिँ ग्रानुलेटेड ब्लास्ट फर्नेस स्ल्याग है, त्यसबाट अब्टेन भएको स्ल्याग एड गरेर चाहिँ यो सिमेन्ट बनाइन्छ। यसको प्रपर्टीको कुरा गर्ने हो भने यो चाहिँ सल्फेट एक्सनलाई हाईली रेसिस्ट गर्छ, त्यसले गर्दाखेरि सल्फेट एक्सन फेरि मराइन कन्डिसनमा चाहिँ बढी हुन्छ है। अब हाम्रो कन्ट्री कन्टेक्स्टमा नहोला, मराइन कन्डिसनमा चाहिँ सल्फेट एक्सन बढी हुन्छ, त्यसले चाहिँ संरचनालाई इन्डेन्जर गर्छ। त्यस्तो ठाउँमा चाहिँ यो सिमेन्ट चाहिँ हामी रिफर गर्न सक्छौँ है। अथवा अरू अन्डरग्राउन्ड वर्क्सहरू होइन, मराइन कन्डिसनमा मात्रै नभइकन कतिपय अन्डरग्राउन्डमा पनि सल्फेट एक्सन चाहिँ हुनसक्छ, त्यस्तो ठाउँमा पनि हामी रिकमेन्ड गर्न सक्छौँ। त्यस्तै मास कङ्क्रिटिङ वर्क्समा पनि हामी यसलाई यो चाहिँ युज गर्न सक्छौँ। किनकि कस्तो खालको हामी मास कङ्क्रिटमा युज गर्छौँ त, लो हिट इभोल्युसन भएको है, भनेपछि यसको पनि लो हिट इभोल्युसन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अर्को सल्फेट रेसिस्टेन्ट सिमेन्ट है, यता पनि के गरिरहेको थियो त, यसले पनि सल्फेट एक्सन रेसिस्ट गरिरहेको थियो, यो चाहिँ सल्फेट रेसिस्टेन्ट नै भन्यो। यसमा चाहिँ C3A को पर्सेन्ट रिड्युस्ड हुन्छ, त्यो चाहिँ फेरि म्यानुफ्याक्चरकै कुरामा आउँछ है, त्यसरी प्रपोर्सन गरिएको हुन्छ, जसले गर्दा रियाक्सन हुँदाखेरि यो कुराहरू चाहिँ मिलाइएको हुन्छ। C3A रिड्युस्ड हुन्छ, C2S को प्रपोर्सन चाहिँ इन्क्रिज हुन्छ। अनि C3A ले चाहिँ के गर्छ त भन्दा इट रियाक्ट्स विथ सल्फेट्स एन्ड फर्म सल्फो अल्युमिनेट्स एन्ड कजेस स्वेलिङ एन्ड डिसइन्टिग्रेसन। यसको चाहिँ एकदमै सल्फेटसँग हाई रेसिस्टिङ पावर हुन्छ, त्यसले गर्दा सल्फेट एक्सन जहाँ छ त्यहाँ चाहिँ युज गर्न सक्छौँ। भनेको त्यही मराइन कन्डिसन, अन्डरग्राउन्ड कन्डिसनमा चाहिँ अन्डरग्राउन्ड स्ट्रक्चर बिल्डिङको ठाउँमा चाहिँ हामी युज गर्न सक्छौँ है। अर्को हाई अलुमिना सिमेन्ट, यो पनि नामैले क्लियर छ, अलुमिना चाहिँ एड गरिएको हुन्छ यसमा चाहिँ है। इट हेज हाई पर्सेन्टेज अफ अलुमिनेट्स है, त्यही अघि हामीले 4वटा कम्पाउन्ड बन्छ भन्ने कुरा गऱ्यौँ, त्यही अलुमिनेट्सको पर्सेन्टेज चाहिँ हाई हुन्छ यसमा। त्यो पर्सेन्टेज कति भन्नुभयो भने 35 to 45%। कसरी बनाइन्छ भन्दा बक्साइट भनेको चाहिँ अल्युमिनियम ओर हो है। बक्साइट भनेको चाहिँ अल्युमिनियम ओर र लाइमस्टोन, यो दुईटा लिएर चाहिँ यो सिमेन्ट प्रड्युस गरिएको हुन्छ। यसको कलरको कुरा गर्ने हो भने इट इज भेरी डार्क इन कलर। यसले चाहिँ केमिकलको एट्याकहरू होइन, सल्फेट एट्याक अगाडि पनि कुरा गऱ्यौँ, सल्फेट रेसिस्टिङले पनि लो हिटले पनि सल्फेट रेसिस्ट गर्छ भन्ने कुरा गऱ्यौँ, त्यो चाहिँ यसले पनि रेसिस्ट गर्छ। त्यस्तै अर्को चाहिँ केमिकल्सको एट्याक चाहिँ यसले रेसिस्ट गर्छ है। केमिकल भन्ने बित्तिकै एसिडिकको कुरा आइहाल्यो, त्यस्तै हाई टेम्परेचर र फायर पनि यसले चाहिँ रेसिस्ट गर्छ। भनेको के सम्झिनु पर्यो त, सल्फेट एट्याक रेसिस्ट गर्दो रहेछ, केमिकल्स को इफेक्टलाई रेसिस्ट गर्दो रहेछ, र हाई टेम्परेचर एन्ड फायर पनि यसले 4वटा कुराहरू चाहिँ हाई अलुमिना सिमेन्टले रेसिस्ट गर्दो रहेछ। अलुमिना एड भएको सिमेन्ट होइन, बन्दाखेरि कसरी त अल्युमिनियम ओर, बक्साइट र लाइमस्टोनको लिएर चाहिँ यो सिमेन्ट बनाइन्छ। त्यसो भए केमिकल इफेक्ट रेसिस्ट गर्छ, टेम्परेचर रेसिस्ट गर्छ भन्यो भने के भयो त, केमिकल प्लान्टहरूमा युज गर्न सक्दो रहेछौँ। त्यस्तै हाई टेम्परेचरको कुरा फर्नेसहरूमा आउँछ, फर्नेसमा युज गर्न सक्दो रहेछौँ। त्यस्तै कोल्ड वर्किङ टेम्परेचरहरूमा चाहिँ युज गर्न सक्छौँ। हाई हिट चाहिँ
यसले चाहिँ इभोल्युसन गर्छ हाई टेम्परेचरमा गर्ने हाई टेम्परेचरमा वर्क गर्न सक्ने भएको हुनाले। अब एक्स्ट्रा ऱ्यापिड हार्डनिङ फेरि नाम हेर्नुहोस् त अघि ऱ्यापिड हार्डनिङ थियो अब एक्स्ट्रा ऱ्यापिड हार्डनिङ सिमेन्ट भन्यो। यो चाहिँ क्याल्सियम क्लोराइड र आरएचपिसी आरएचपिसीकै अर्को फर्म दुईपल्ट भएछ है। एक्स्ट्रा ऱ्यापिड हार्डनिङ हो एक्स्ट्रा ऱ्यापिड भएछ यो एउटा चाहिँ बढी भएको है। ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट जुन अघि हामीले कुरा गरिराखेको थियौँ अर्ली स्ट्रेन्थ गेन गर्ने सिमेन्ट त्यसैमा के थप गरिदो रहेछ त क्याल्सियम क्लोराइड ग्राइन्डेड क्याल्सियम क्लोराइडलाई एड गरेर ग्राइन्डिङ गरेर आरएचपिसीमा क्याल्सियम क्लोराइड एड गरेर ग्राइन्डिङ गरेर हामी यो टाइपको सिमेन्ट अब्टेन गर्छौँ। यसको स्ट्रेन्थ चाहिँ आरएचपिसीको भन्दा बढी हुन्छ है। अनि हिट इभोल्युसन चाहिँ यसमा हाई हुन्छ जसले गर्दाखेरि चाहिँ कोल्ड वेदर कङ्क्रिटिङ है फ्रिजिङ टेम्परेचरहरू त्यस्तो ठाउँमा चाहिँ युज गर्न सकिन्छ। कोल्ड वेदर कङ्क्रिटिङमा युज हुन्छ हाई हिट इभोल्युसन हुने कारणले। अनि स्ट्रेन्थ चाहिँ इट इज ग्रेटर देन आरएचपिसी प्लस CaCl2 लाई ग्राइन्डिङ गरियो भने यो टाइप अफ सिमेन्ट चाहिँ हामी अब्टेन गर्न सक्छौँ। अब अर्को इयर इन्ट्रेन्ड सिमेन्ट यो चाहिँ इयरको सानसानो बबलहरू पास गराउने हो। इयर भनेको इयरकै बबल्सहरू सिमेन्टमा पास गराएर वी अब्टेन इट। अर्डिनरी सिमेन्टमा इयर इन्ट्रेनिङ एजेन्ट्स भनेर भन्छ है 0.01 to 0.05 बाई वेट होइन अफ अर्डिनरी सिमेन्ट चाहिँ इयर इन्ट्रेनिङ एजेन्ट्सहरू चाहिँ एड गरिएको हुन्छ। त्यो चाहिँ मलाई पनि यो अब रेजिन्स भनेको सुनेको है। यो इयर इन्ट्रेनिङ एजेन्ट्सहरू चाहिँ भिन्सोल रेजिन अनि ड्यारेक्स भन्छ। यिनीहरू चाहिँ यतिमा होइन 0.01 to 0.05 बाई वेट अफ ओपिसी एड गरिएको हुन्छ। अनि यसमा के हुन्छ त मैले अघि नै भनिहालेँ यसमा माइन्युट बबल्सहरू वेल डिस्ट्रिब्युट भएको हुन्छ। सिमेन्टमा माइन्युट वेल डिस्ट्रिब्युटेड इयर बबल्सहरू हुन्छ इयर इन्ट्रेन्ड भन्ने बित्तिकै। अनि यसले चाहिँ के बनाउँछ त सिमेन्टलाई भन्दा यसले मोर प्लास्टिक बनाउँछ वर्केबल बनाउँछ। प्लास्टिक एन्ड वर्केबल सँगसँगै छ यहाँ। एन्ड डेभलप्स लेस सेग्रिगेसन। अब यो सेग्रिगेसन र ब्लिडिङ भन्ने यही कुरा गरिहालौँ है। सेग्रिगेसन भनेको चाहिँ सेपरेसन अफ पार्टिकल्स हो। बलेर हुन्छ म आज ल्याइदिन्छु कि चार्जर मेरो सकिन लाग्यो म आइहाल्छु जल्दी। ब्लिडिङ र सेग्रिगेसन भन्दै थिएँ मैले यहाँ सेपरेसन अफ पार्टिकल जस्तो तपाईँले कङ्क्रिट बनाउनु भयो मोर्टार बनाउनु भयो होइन त्यसमा चाहिँ एग्रिगेट एकातिर छुट्टिने अनि सिमेन्ट एकातिर छुट्टिने पानी एकातिर छुट्टिने त्यस्तो हुन्छ नि जुन पार्टिकल्सहरू जुन इन्ग्रेडियन्ट्सहरू छुट्टिने त्यसलाई सेग्रिगेसन भन्छ है। त्यो चाहिँ यसले कम गराउँछ कि एयर इन्ट्रेन्ड भयो भने सिमेन्टमा त्यो सेग्रिगेसन प्रायः आउँछ सिमेन्टको कुरामा सेग्रिगेसन। ब्लिडिङ भनेको चाहिँ पानी तैरिने तपाईँले बनाएको मिक्सरमा पानी माथि माथि तैरेर लेयर फर्म हुने क्या पातलो फिल्म फर्म हुने त्यसलाई ब्लिडिङ भन्छौँ होइन कङ्क्रिटमा। अनि सेग्रिगेसन भनेको चाहिँ पार्टिकलहरू नै सेपरेट हुने हो। यो लेस सेग्रिगेसन इफेक्ट अफ कङ्क्रिट होइन त्यो जुन हुन्छ त्यसलाई चाहिँ एयर इन्ट्रेनिङले कम गराउँदो रहेछ है। प्लास्टिक र वर्केबल बनाउँछ एयर इन्ट्रेनिङ एजेन्टले र इट डेभलप्स लेस सेग्रिगेसन है सेग्रिगेसनलाई चेक गर्छ। सच सिमेन्ट इज रेसिस्टेन्ट टु सिभियर फ्रस्ट एक्सन। नेक्स्ट चाहिँ फ्रस्ट एक्सनसँग पनि यसले रेसिस्ट गर्छ भनेकै के हो त फेरि फ्रिजिङ टेम्परेचरहरूमा पनि यो चाहिँ हामी काम गर्न सक्छौँ। कोल्ड वेदर कङ्क्रिटिङ हामी गर्न सक्छौँ यसको हेल्पले है। मेन भनेको चाहिँ प्लास्टिक र वर्केबल बनाउँछ र सेग्रिगेसन चाहिँ यसले चेक गर्छ। सेग्रिगेसन र ब्लिडिङ भन्ने पनि सम्झिनुहोस् है। अर्को पोर्टल्यान्ड पोजोलाना सिमेन्ट। अब पोजोलाना भनेको अगाडि हेऱ्यौँ है लाइममा हामीले के भनेको थियौँ फ्लाइ एसहरू यिनीहरू चाहिँ पोजोलाना थिए होइन। त्यो भनेको के थियो त सिलिसियस एन्ड अल्युमिनियस मेटेरियल हो। त्यही चाहिँ ओपिसीमा एड गरेर बनेको सिमेन्ट चाहिँ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हो है। फेरि हेर्नुहोस् इट इज अब्टेन बाई मिक्सिङ पोर्टल्यान्ड सिमेन्ट चाहिँ 60 to 80%, पोजोलाना चाहिँ 40 to 20%, 80 उता भयो भने यता 20 उता 60 भयो भने यता 40 हुने भयो होइन। त्यो दुईटा एड गरेर बनाइएको सिमेन्ट पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हो। पोजोलाना भन्ने कुरा फेरि मैले यहाँ लेखेको छु र पनि अगाडि हामीले नेचुरल आर्टिफिसियल हेरिसक्यौँ है। नेचुरल अथवा आर्टिफिसियल मेटेरियल हो यो चाहिँ कन्टेनिङ सिलिसियस एन्ड अल्युमिनियस मिनरल सब्सटेन्स। यसको चाहिँ स्ट्रेन्थ डेभलपमेन्ट चाहिँ ओपिसीको भन्दा थोरै छ। यसले चाहिँ क्वालिटी कङ्क्रिटको क्वालिटी इन्हान्स गर्छ पोजोलानाले है।
अनि वर्केबिलिटी इन्क्रिज गर्छ। इट इन्हान्सेस द क्वालिटी अफ कङ्क्रिट, इट इन्क्रिजेस द वर्केबिलिटी। अनि हिट अफ हाइड्रेसन चाहिँ लोवर गर्छ। हिट कम हुनु भनेको फेरि के हो त, मास कङ्क्रिटिङमा हामी युज गर्न सक्छौँ, त्यो सम्झिनु पऱ्यो होइन। त्यस्तै वाटर टाइटनेस चाहिँ इन्क्रिज गर्छ। अर्को सल्फेट एक्सन पनि रेसिस्ट गर्छ। कति धेरै प्रपर्टिजहरू हेर्नुहोस् त पोर्टल्यान्ड पोजोलाना सिमेन्टको, धेरै कुराहरू चाहिँ यसले क्वालिटी आफैमा इम्प्रुभ गर्छ। मास कङ्क्रिटिङमा युज गर्न सकिन्छ लो हिट अफ हाइड्रेसनको कारणले। त्यस्तै वाटर टाइटनेस होइन वर्केबल बनाउँछ। सल्फेट एक्सन पनि यसले रेसिस्ट गर्छ। त्यसो हुनाले मराइन कन्डिसनमा फाउन्डेसनहरूमा जहाँ केमिकल इफेक्टहरू छ त्यसकोमा युज गर्न सक्छ। अनि मास कङ्क्रिटिङ भनेको चाहिँ यही हिट अफ हाइड्रेसन लो भएको हुनाले गर्दा, लो हिट इभोल्युसन भएकोले हुँदा म्यासिभ ह्युज कन्स्ट्रक्सनहरूमा हामी युज गर्न सक्छौँ। कति धेरै प्रपर्टीहरू इन्हान्स गर्दो रहेछ है पोजोलाना एड गर्दाखेरि। क्विक सेटिङ सिमेन्ट नामैले फेरि के भयो त, क्विक सेटिङ भनेको छिटो सेट हुने, छिटो हामीले चाहिँ युजमा ल्याउन सकिने भनेर बुझिन्छ है। यो चाहिँ अन्डर वाटर कन्स्ट्रक्सनमा मेनली है, त्यस्तो ठाउँमा चाहिँ छिटो सेट हुने चाहियो नि त। पानी फ्लो भइरहेको ठाउँमा हामीले कन्स्ट्रक्सनहरू गर्दैछौँ, ब्रिजहरू कन्स्ट्रक्ट गर्दैछौँ होइन, त्यस्तो ठाउँमा चाहिँ यो हामी युज गर्न सक्छौँ। वेन इट इज टु बी लेड अन्डर वाटर, क्विक सेटिङ सिमेन्ट इज एडभान्टेजियसली युज। यसको सेटिङ अघि हेर्नुहोस् त 60 मिनट्स र कति थियो अघि, 30 मिनट्स इनिसियल सेटिङ टाइम थियो अनि 10 आवर्सको कुरा थियो। यहाँ हेर्नुहोस् त 5 मिनट्समा सेट हुन्छ। विदिन 5 मिनट्स यो इनिसियली सेट हुन्छ। द सेटिङ एक्सन अफ द सिमेन्ट स्टार्ट्स विदिन 5 मिनट्स। अनि 1 घन्टामा चाहिँ यो हार्ड भइसक्छ होइन, बिकम्स स्टोन हार्ड इन लेस देन 1 आवर भनेको इनिसियल सेटिङ र फाइनल सेटिङ 5 मिनट्स र 60 मिनट्स। 1 आवर भन्नु 60 मिनट्स हो। इनिसियल सेटिङ टाइम 5 मिनट्स, फाइनल सेटिङ टाइम इज 60 मिनट्स, सो द्याट इट इज कल्ड क्विक सेटिङ सिमेन्ट। यो चाहिँ कसरी यो प्रपर्टी कसरी क्विक सेटिङ बन्छ भन्ने कुरा भयो भने, यो चाहिँ के एड गरेको हुँदो रहेछ हेर्नुहोस् त, स्मल पर्सेन्टेज अफ अल्युमिनियम सल्फेट एन्ड अल्सो ग्राइन्डिङ दिस सिमेन्ट फाइनर देन ओपिसी। यसमा चाहिँ थोरै पर्सेन्टेज अफ अल्युमिनियम सल्फेट नर्मलमा है, नर्मल ओपिसी जुन छ हाम्रो नर्मल सिमेन्ट, त्यसमा अल्युमिनियम सल्फेट स्मल पर्सेन्टेजमा एड गरेर एकदमै फाइन गरेर ग्राइन्डिङ गरेको हुन्छ। त्यसरी हामी क्विक सेटिङ सिमेन्ट अब्टेन गर्छौँ। अन्डर वाटर कन्स्ट्रक्सनहरूमा हामी चाहिँ युज गर्न सक्छौँ। नेक्स्ट सुपर सल्फेट सिमेन्ट। यसमा चाहिँ के हुन्छ हेर्नुहोस् त इन्ग्रेडियन्ट्स। ग्रानुलेटेड ब्लास्ट फर्नेस स्ल्याग चाहिँ 80 to 85%, अनि क्याल्सियम सल्फेट 10 to 15% र अर्डिनरी सिमेन्ट जम्मा 1 to 2% हुँदो रहेछ। त्यसमा क्याल्सियम सल्फेट द्याट इज जिप्सम अनि 80 to 85% ग्रानुलेटेड ब्लास्ट फर्नेस स्ल्याग है। यो तीनटा राखेर ग्राइन्डिङ गरेर त्यो मिक्सरलाई इन्टिमेटली मिक्स गरेर ग्राइन्ड गरेर हामी सुपर सल्फेट सिमेन्ट चाहिँ अब्टेन गर्न सक्छौँ। यो फाइनेसको कुरा गर्ने भने इट इज फाइनर देन ओपिसी। त्यस पछाडि इट हेज लो हिट अफ हाइड्रेसन। लो हिट अफ हाइड्रेसन भनेको मास कङ्क्रिटिङमा युज गर्न सक्छौँ त्यो भन्ने बित्तिकै है। सुपर सल्फेट सिमेन्टको चाहिँ हिट इभोल्युसन हिट चाहिँ कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म्यासिभ स्ट्रक्चरहरूमा मास कङ्क्रिटिङ वर्क्सहरूमा हामी युज गर्न सक्छौँ। अर्को यसले केमिकल एट्याक्सहरू पनि रेसिस्ट गर्छ। अब वाइट अर कलर्ड सिमेन्ट, अघि पनि मैले अगाडि भनेको थिएँ होला, वाइट सिमेन्ट भन्ने बित्तिकै वाइट कलरको हुन्छ। अनि कलर्ड सिमेन्टहरूमा चाहिँ भेरियस पिगमेन्टहरू मिनरल पिगमेन्टहरू एड गरेर चाहिँ कलर्ड सिमेन्ट अब्टेन गर्छौँ। यो चाहिँ अर्डिनरी सिमेन्ट नै हो जसको चाहिँ प्योर वाइट कलर हुन्छ। यो चाहिँ कस्टली हुन्छ किन भन्दा यसको म्यानुफ्याक्चरमा एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ कि सर्टेन प्रिकसन्सहरू लिनुपर्ने हुन्छ। म्यानुफ्याक्चर अलिकति त्यस्तै भएको हुनाले गर्दाखेरि यो कस्टली हुन्छ। युजहरू हेर्ने भने टेराजो फ्लोरिङ, हामीले टेराजो फ्लोरिङ कस्तो भन्नु होला फेरि, हामीले डब्लुआरसीमा पनि देख्नु भएको छ है, तल भुइँमा टिकटिके टाइपको हो त्यस्तो फ्लोरिङहरूमा पनि युज गरिन्छ तल त्यसलाई चाहिँ गर्नको लागि। त्यस्तै फेस प्लास्टर भनेको चाहिँ बाहिर एक्सपोज्ड पार्टहरूमा के, फेस भन्ने बित्तिकै एक्सपोज्ड पार्टहरू हाम्रो बिल्डिङकै एक्सपोज्ड पार्टहरू सम्झ्यो भने त्यसकोमा प्लास्टर गर्न युज गर्न सकिन्छ। त्यस्तै ट्राफिक कर्ब्सहरू बनाउनको लागि है रोडमा यो चाहिँ है। त्यस्तै एरोड्रोम मार्किङ एन्ड अदर अर्नामेन्टल वर्क्स, मेनली चाहिँ अर्नामेन्टल वर्क्सहरूमा डेकोरेटिभ वर्क्सहरूमा बढी युज भएको पाइन्छ हामीले नर्मल्ली देखेको भनेको है। नाम भन्यो भने स्नोक्रिट, बजारमा पाइने स्नोक्रिट, सिल्भिक्रिट, एटलास नाममा चाहिँ वाइट सिमेन्ट चाहिँ पाइन्छ। वाइट सिमेन्टको नामहरू है यिनीहरू चाहिँ।
अर्को कलर्ड सिमेन्ट भनेको चाहिँ सुइटेबल पिगमेन्ट एड गरेर पाइन्छ भनेर भनिहालेँ मैले। अर्डिनरी त्यही अर्डिनरी अथवा व्हाइट सिमेन्टमा चाहिँ कलर्ड पिगमेन्ट्सहरू एड गरेर चाहिँ कलर्ड सिमेन्टहरू अब्टेन गरिन्छ। अब यो पनि अर्नामेन्टल वर्क्सहरूमा हैन। यसको अघि स्नोक्रिट सिल्भीक्रिट भने जस्तै यसको चाहिँ नामहरू भन्नु भने कलरक्रिट, रेनबो, स्नो सेम चाहिँ कलर्ड सिमेन्टको नामहरू चाहिँ कमर्सियली हामीले छ है। त्यस पछाडि यसको काम भनेको के भयो त कलर्ड सिमेन्ट भन्ने बित्तिकै डेकोरेटिभ फिनिस हैन, डेकोरेसनको लागि एस्थेटिक ब्युटी इन्हान्स गर्नको लागि चाहिँ हामी बिल्डिङहरूमा त्यस्तै स्विमिङ पुलहरूमा हैन फ्लोरहरूमा जहाँ चाहिँ त्यस्तै पार्कहरू त्यस्तो ठाउँहरूमा स्पेशल ठाउँहरूमा चाहिँ फर डेकोरेटिभ चाहिँ यो चाहिँ युज गर्न सकिन्छ। फाउन्टेनहरू भनेको छहराहरू त्यस्तो टाइपकोमा पनि हैन कलर्डहरू युज गर्न सकिन्छ। अर्को छ ओइल वेल सिमेन्ट। यो ओइल वेल सिमेन्ट भनेको चाहिँ वेल भनेको इनार भइहाल्यो हैन, ओइलहरू तेलहरूको इनार भने जस्तो है। यो चाहिँ ओइल वेलहरू नै के त्यही मैले भनिहालेँ तेलहरू हैन, त्यसको इनारहरू वेलहरू चाहिँ प्याक गर्नको लागि प्याकिङ ओइल वेल्स भनेर भन्छ कि त्यस्तो ठाउँमा युज हुन्छ यो चाहिँ है, जुन चाहिँ डिप हुन्छ भेरी डिप एकदमै। यसको चाहिँ स्लो सेट हुने प्रपर्टी हुन्छ र क्विकली हार्डन हुन्छ है। सेट भइसके पछाडि सेटिङ चाहिँ स्लो हुन्छ, हार्ड चाहिँ फेरि क्विकली हुन्छ। ओइल वेल प्याकिङ गर्नको लागि हामी युज गर्न सक्छौँ। यो चाहिँ हेर्नुहोस् त के गर्न युज हुँदो रहेछ, स्पेस बिट्विन स्टिल लाइनिङ ट्युब एन्ड वाल अफ द वेल एन्ड अल्सो to grout porous strata to prevent water or gas from gaining access to the oil bearing strata। जुन oil bearing strata हुन्छ त्योहरुमा चाहिँ पोरहरु चाहिँ सिल गर्नको लागि हैन, ग्राउटिङ गर्नको लागि यो सिमेन्ट चाहिँ युज गरिन्छ। जहाँ चाहिँ त्यो वाटर चाहिँ लिक भएर नजाओस् हैन, त्यो चाहिँ एकदमै वाटर टाइट जस्तो टाइपको चाहिँ हुन्छ है। हेर्नुहोस् त ओइल वेल सिमेन्ट बिसाइड प्रिभेन्टिङ वाटर फ्रम वाटर चाहिँ इन्फिल्ट्रेट हुन दिँदैन ओइल बियरिङ स्ट्राटाहरूमा, त्यो ओइल वेलहरूमा। अर्को चाहिँ कोरोजन पनि ओइल वेल चाहिँ जुन मेटालिक। हजुर पुरै बुझिन मैले, तपाईहरु के भन्नुभयो हो? कोरोजन चाहिँ प्रिभेन्ट गर्छ ओइल वेलको, र अर्को चाहिँ वाटरलाई पेनिट्रेट हुन दिँदैन, वाटर सिल टाइट चाहिँ फर्म गरिदिन्छ यसले चाहिँ। अर्को एक्सपान्सन सिमेन्ट। एक्सपान्सन सिमेन्ट भन्ने बित्तिकै यसको प्रपर्टी भनेको एक्सपान्सन हुने है, एक्सपान्ड हुन्छ यो चाहिँ हार्ड हुँदाखेरि, जसले गर्दाखेरि अरू जेनरली सिमेन्ट भनेको त हार्ड हुँदाखेरि अथवा सेट भइसके पछाडि श्रिङ्क हुन्छ नि त। यसको प्रपर्टी यस्तो खाले सिमेन्ट राखेको सिमेन्टको चाहिँ के हुन्छ त एक्सपान्सन हुन्छ। जेनरली हामीले बनाएको हामीले युज गरेको सिमेन्ट चाहिँ ड्राई हुँदाखेरि अथवा सेट हुँदाखेरि श्रिङ्क हुन्छ, यसले चाहिँ एक्सपान्सन कज गर्छ, एक्सपान्ड हुन्छ के यो चाहिँ ठ्याक्कै रिभर्स है। त्यसो हुनाले श्रिङ्केज क्र्याक्सहरू जुन देखिन्छ नि कङ्क्रिटमा मोर्टारमा, त्यो चाहिँ यसले मिनिमाइज गर्ने भयो, रेसिस्ट गर्ने भयो। अर्डिनरी सिमेन्ट त्यस यो चाहिँ रिपेयर वर्कहरूमा के जहाँ क्र्याकहरू भएको हुन्छ त्यस ठाउँमा रिपेयर वर्कहरूमा युज गर्न सकिन्छ। अर्को चाहिँ वाटर टाइट बनाउनको लागि है, संरचनाहरूमा वाटर टाइट बनाउनको लागि एक्सपान्सन सिमेन्टहरू हामी युज गर्न सक्छौँ। किन भन्दा सेट भइसक्दा त श्रिङ्क हुन्छ, एक्सपान्सन सिमेन्ट हो भने जुन त्यो श्रिङ्केजले आउने उयोहरू हुन्छ क्र्याकहरू त्यस्तोहरू चाहिँ यसले वाटर टाइट चाहिँ बनाउने काम गर्छ। वाटर रिपेलेन्ट सिमेन्ट भनेको वाटर रिपेल गर्छ यसले चाहिँ हैन। यो चाहिँ वाटर टाइट कन्डिसनहरू जहाँ हामीलाई चाहिन्छ त्यस्तो ठाउँमा चाहिँ चाहियो हैन, त्यस्तो क्रिएट गर्नलाई वाटरलाई चाहिँ यसले एक्सपेल आउट गर्नु पर्यो, रिपेल गर्नु पर्यो है। यो चाहिँ अर्डिनरी सिमेन्ट नै हो, त्यसमा चाहिँ स्मल अमाउन्ट अफ वाटर प्रुफिङ कम्पाउन्ड कि वाटर प्रुफिङ कम्पाउन्डहरू चाहिँ अर्डिनरी नर्मल सिमेन्टमा चाहिँ एड गरेर यो बनाइन्छ। यसले चाहिँ वाटर टाइट कन्डिसन क्रिएट गर्छ भन्ने त वाटर रिपेलेन्ट भन्ने कुराले नै आइहाल्यो। के एड गरेको हुँदो रहेछ त वाटर प्रुफिङ कम्पाउन्डहरू एड गरेको हुँदो रहेछ है। यसको ट्रेड नेम चाहिँ एक्वाक्रिट हो फेरि है। अघि हामी सिल्भीक्रिट कलरक्रिट भन्यौँ, त्यस्तै वाटर रिपेलेन्ट सिमेन्ट चाहिँ हामी चाहिँ एज एक्वाक्रिट इन द नेम अफ एक्वाक्रिट हामीले चाहिँ पाउँछौँ। अर्को वाटर प्रुफिङ सिमेन्ट, यो चाहिँ स्विमिङ पुलहरूमा हैन, ट्याङ्कहरूमा, रिजर्भायरहरूमा चाहिँ युज भएको हुन्छ। यो रिपेल गर्ने भनेको चाहिँ हैन, अझै यसले चाहिँ उ गर्यो अलिकति सिमिलर केही कुरा मात्रै फरक छ।
प्रुफिङ भनेको चाहिँ अब वाटर लिकहरू चाहिँ नहुने होइन, स्विमिङ पुलहरूमा त्यस्तो ठाउँमा। अर्डिनरी सिमेन्टमा चाहिँ स्मल सम एमाउन्ट अफ मेटल स्टेरिएटहरू, अल्युमिनियम स्टेरिएट, क्याल्सियम स्टेरिएट भन्ने कम्पाउन्डहरू एड गरेर वाटर प्रुफिङ सिमेन्ट अब्टेन गर्न सकिन्छ। ग्राइन्डिङ गर्ने टाइममा यो एड गरिन्छ है। यस्तो सिमेन्टले चाहिँ वाटर पेनिट्रेसनलाई रेसिस्ट गर्छ। त्यसो हुनाले वाटर रिटेनिङ स्ट्रक्चरहरू जस्तो ट्याङ्क, रिजर्भायर, स्विमिङ पुल्सहरू, त्यस्तै ड्यामहरू पनि वाटर रिटेनिङ स्ट्रक्चर हो। ब्रिज पायरहरू, त्यस्तै रिटेनिङ वालहरूमा यो सिमेन्ट युज गरेर बनाइन्छ। यसले चाहिँ यो सिमेन्टको अर्को काम भनेको चाहिँ एसिडको एक्सनहरू, जस्तै अल्कालीको एक्सनहरू होइन, त्यो पनि यसले चाहिँ, अनि कोरोसिभ नेचरहरू, त्यो सबै चाहिँ यसले रेसिस्ट गर्न सक्छ। जुन चाहिँ इन्डस्ट्रियल वाटरमा अब केमिकलको इफेक्टहरू भन्यो भने इन्डस्ट्रियल वाटरहरूमा होइन, फाउन्डेसनमा पनि कतिपय सोइलहरूमा पनि हुनसक्छ त्यस्तो इफेक्टहरू। त्यस्तो ठाउँहरूमा पनि पहिला चेक गरेको हुन्छ, सोइलहरूमा त्यस्तो इफेक्ट छ भने पनि हामी वाटर प्रुफिङ सिमेन्ट चाहिँ युज गर्न सक्छौँ। यति नै हो, त्यति नै गरौँ। अब ग्रेड्स अफ ओपिसी भन्ने छ, त्यस पछाडि क्लिङ्करमा 4वटा कम्पाउन्ड हुन्छ भन्ने कुरा गरेको थिएँ। यो जुन म्यानुफ्याक्चरमा यो 4वटा कुराहरू बन्छ, यसको आफ्नै प्रपर्टिजहरू छ। फेरि त्यसैलाई थप घटबड गरेर नै हाम्रो डिफ्रेन्ट टाइप्स अफ सिमेन्टहरू फर्म हुने हो कि फेरि है। यो ट्राइक्याल्सियम सिलिकेट, यो कुनैको यसको आफ्नो प्रपर्टी अनुसार यसको चाहिँ फर्मेसन तलमाथि हुने गरी चाहिँ भेरियस टाइप्स अफ सिमेन्ट चाहिँ हामीले प्रड्युस गर्ने हो। यो भइहाल्यो। त्यस पछाडि टेस्ट अफ सिमेन्ट, अब यसलाई पनि डिटेलली हेर्नुपर्ने हुन्छ, इक्जाममा सोध्छ नै र ल्याबमा पनि हामी गर्छौँ सबै यो टेस्टहरू है। टेन्साइल कम्प्रेसिभ गर्दैनौँ, अरू टेस्टहरू हामी गर्छौँ है। यही टेस्टको कुरा छ। त्यस पछाडि एडमिक्सचर छ है। यो अर्को क्लासमा हेरौँ होला, अब टाइम पनि हुँदैन। केही छ तपाईँहरूको? बाँकी अर्को क्लासमा सकिन्छ। आज यति नै गरौँ। हेलो, आज यति गरौँ। अब बाँकी रहेको अर्को क्लासमा सकिन्छ, अर्को क्लासमा गरौँला है। हस् म्याम।